ब्राह्मणले चाहिँ 18 पुराण वाचन गर्न थालेको कति वर्ष भयो, तर मान्छे बदलेन नि। किनभने उसले वाचन मात्रै गर्छ, संस्कृतको स्तोत्र मात्रै सुनाउँछ, त्यसको अर्थ पनि गर्दैन। म ग्यारेन्टी गरिदिन्छु उनीहरूको अवसान अब सुरु भयो, म ग्यारेन्टी गरेर भनिदिन्छु। माधव कुमारले जे बाटो लिइराखेका छन् यसबाट मेरो राजनीतिक अभिष्ट पुरा हुन्छ भन्ने कुरा साँच्चै सोचेको हो माधव नेपालले। उनीहरूले भनेकै छ अब माधवजी त्यहाँ जानुहुन्छ, सम्भव भयो भने त्यो पार्टी क्याप्चर गर्नुहुन्छ, सम्भव भएन भने त्यहाँबाट ब्रेक गरेर आउनुहुन्छ। हाम्रो लभ परिसकेको छ, हामी एकाकार हुन्छौँ। हाम्रो लभ परिसकेको छ, अदालतले हामीलाई वैवाहिक बन्धनमा बाँध्न दिएन। यो त ढाँटेकै छैन प्रचण्डले कहिल्यै पनि। भागबन्दै नमिलेर अहिलेसम्म भयो, अल्झिनु पर्यो। त्यो त ए बाबा प्रचण्डले नै भनिरहेको छ, मलाई 49 जनाले मन्त्रीको लागि दबाब दिइराखेका छन् होइन। अब ढाँटेकै छैन नि। अनि यो के हो त? 7 वटा भन्दा 8 वटा मन्त्रालय उनले पाउँदैनन्। प्रचण्डको समस्या यो छ। अब आरजुलाई केही नभए आफू नभए पनि आफ्नो एउटा बनाउनु पर्ने होला। हामीसँग देखिरहेछौँ नि। सबैलाई मार्दा शेरबहादुर रित्तै होला। होइन, शेरबहादुर त बिचरा प्रधानमन्त्री हुनु पाए पुगिहाल्यो उनलाई त। अरू जेसुकै गर्नु होइन। अब उनलाई त आफू प्रधानमन्त्री हुनु पर्यो। त्यही कारण आफ्नो हातमा रिमोट लिने प्रधानमन्त्री चाहिएको नि त प्रचण्डलाई। यही छ त्यहाँ पनि जम्मालाई। अब त्यो प्रेम आर्यलाई मन्त्री नभए नहुनु पर्ने, किसान श्रेष्ठलाई मन्त्री नभइकन नहुनु पर्ने, नारायण काजीलाई पनि मन्त्री नभइकन नहुनु पर्ने, प्रचण्डलाई आफ्नो बुहारी नबनाइकन नहुने होला। माधव कुमार नेपालको समस्या त्यही छ। अब मेटमणि चौधरीलाई हुनै पर्ने होला। अब कतिजनालाई बनाउने त? अब कुनै के बन्दीको कुरा आइसक्यो, शम्भु थापालाई पनि बनाउनै पर्ने होला, जसले यो सिस्टम ल्याइराखेको छ। अनि भरे चाहिँ त्यसो गर्दा रामकुमारी पनि नहुने हुन् कि चाहिँ उता झलनाथको पनि एउटालाई टिकु लगाइदिनु पर्ने होला। अब उनले भनिसके म कार्यकारी हुन्न, मलाई राष्ट्रपति बनाऊ भनेको त हो नि। म कार्यकारी चाहिँ हुन्न अरे, राष्ट्रपति चाहिँ हुन्छु भनेको। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर स्वागत छ यहाँलाई। ल हस्, धन्यवाद। डाक्टर साहब, अब मन्त्री परिषद विस्तार गर्न पनि परमादेश चाहिने स्थिति आयो भन्छन्, त्यस्तै हो कि कस्तो त डाक्टर साहब? कानुनी अडचन अझै त्यहाँ केही अल्झेको भन्ने सुनिन्छ। हामीले त्यसको नाटीकुटी कानुनी पक्षलाई गहिरोसँग हेरेको छैन। खालि यिनीहरूले एउटा भनौँ न अशोभनीय शैलीमा, यो डकैती शैली भने नि हुन्छ होइन, अर्काको पार्टी तोडेर अनि त्यहाँका सांसदहरूलाई मेरा भए भनेर तिनीहरूको आधारमा बहुमत पुग्यो भन्दै अनि तिनीहरूलाई मन्त्री बनाउँछु भन्दै मन्त्री पदको हरियो घाँस देखाउँदै मैले भनेको थिएँ नि यो चाहिँ प्रतिगमन हो है भनेर। त्यतातिर राजनीति लैजाने, किनभने कहिल्यै पनि के हुन्छ अरे भनेदेखि जब मान्छेले अपराध गर्छ अरे एउटा न एउटा दसी चाहिँ छोडिहाल्छ अरे। त्यसकारण ज्यानमारा अपराधी कहिल्यै पनि चाहिँ उन्मुक्त हुन सकेको, बच्न सकेको पाइँदैन। 25 वर्षमा पक्राउ पर्यो भन्ने सुन्छौँ नि हामी। त्यो के हुन्छ अरे भने त्यो अपराध गरिसकेपछि त्यो मान्छेलाई पुलिसको नजिक तानेर ल्याउँछ अरे क्या, मनोवैज्ञानिक रूपमा। त्यसै डर होइन, त्यसै डल्लाई देख्यो नि पुलिस आयो भने जस्तो लाग्ने। अनि त्यही कडीलाई समातेर चाहिँ प्रहरीले उनीहरूमाथि चाहिँ अधिकार गर्छ भने चाहिँ अब यिनीहरूले चाहिँ कता कता, किन उनीहरूलाई थाहा छैन, शेरबहादुरलाई थाहा छैन होला म के गर्दैछु भनेर, माधव नेपाललाई थाहा छैन होला मैले यो के गरेको भनेर। अब घनश्याम भुषालहरूलाई त थाहा भयो र उनीहरू त्यतातिर जाँदै गएनन्। नत्र भने रघुपन्त त खास मान्छे हुन् नि माधव नेपालका। अब घनश्याम भुषालको, युवराज गेवालीको यिनीहरूको आफ्नै व्यक्तित्व भए पनि रघुपन्त त वास्तवमा माधव नेपालका सेटेलाइटै हुन् नि। उनी त एउटा पत्रकारिताको क्षेत्रबाट डेभलप भएका। अब माधव नेपालले नै अगाडि बढाएको हो नि त रघुपन्तलाई। जस्तो बेदुराम भुषाल त बिचरा 12 वर्ष जेलै बसेका हुन्, किनभने पोलिटिकल पर्सनालिटी बन्न पनि सजिलो छैन नि। यहाँ अहिले जसलाई पनि टिको लाएर बनाइदिने प्रचलन आएको हुनाले के हो र यो भने जस्तो कुरा भयो। तर एउटा राजनीतिक व्यक्तित्व बनाउन सजिलो हुँदैन नि। अब त्यसमा शहीदको सपना हुन्छ, कार्यकर्ताको त्याग हुन्छ, बलिदान हुन्छ, मतदाताहरू त्यहाँ चाहिँ समर्पित हुन्छन्, त्यहाँबाट एउटा चाहिँ राजनीतिक व्यक्तित्व बनेको हुन्छ नि। त उनीहरूले त्यो चिजमाथि जुन खेलवाड गर्ने एउटा धन्दा गरे, अत्यन्तै घृणास्पद यो हो नि त। सूर्य चिन्हबाट विजयी बनेर आएको मत
रुखको चरणमा लगेर चाहिँ बुझाउनु भन्दा अराजनैतिक र अलोकतान्त्रिक कुनै अर्को हुनसक्छ? तर उनीहरूले त्यही गरे, त्यसै गरे व्यक्त गरिरहेछन्। फेरि हामीले त विद्रोह गरे फेरि यो चिज के हो? होइन, विद्रोह गरेको हो भनेदेखि सम्पूर्ण कुरा त्याग गर्नु पर्यो, राजीनामा दिनु पर्यो पार्टीबाट। हामी अहिले भनिरहेछौँ नि, कसले एउटाले वामदेवले बिचरा म एमालेबाट राजीनामा गर्छु भनिरहेछ। ल म बैठकमा जान्न, हेर कस्तो जीवनमा राजनीतिक संस्कार आयो नि त। म एमालेबाट राजीनामा, हेर्न त ल विद्रोह सिद्रोहको धाकधम्की लाएनन् नि उनले बाइज के भन्यो भने म एमालेबाट राजीनामा दिन्छु र माधव कुमार नेपाल जोइन गर्छु। बरु त्यो राजनीतिक छ। हामीलाई थाहा छ नि वामदेव कस्तो कस्तो गरिआएका हुन् भन्ने कुरा हामीलाई थाहा छैन र? के गरिआएका र गर्दै पनि के छ भन्ने कुरा पनि त सबै थाहा छ नि। तर उनले त जीवन एउटा एटिकेट देखाए नि त। म एमालेबाट कति राम्रो कुरा, विद्रोहको कुरा गरेनन् नि। त्यसकारण थोरै पनि उहाँहरूले चाहिँ यस्तो गर्दा पनि, जस्तो 40लाई योगेशले अहिले भनिरहेछ नि त, कसले भीमरावले भनिरहेछ नि त, 40% चाहिँ हामीले यो पार्टी विभाजन गर्ने जुन हरकत गऱ्यौँ विगत समयमा, यसले गर्दाखेरि राम्रो नजिर पनि बसेन र हाम्रो लोकतन्त्रमा स्थायित्व पनि आएन, यो परिष्कृत पनि हुन सकिरहेको छैन। त्यसकारण भनेर उहाँहरूले योजनाबद्ध 40% को 25 जनाको 2 वर्षभन्दा कम अविश्वास ल्याउन नपाइने, मध्यावधि गर्न नपाइने, अब अहिले आएर 76 को 5 पनि राखेको रहेछ उहाँहरूले। यो सबै क्रोनोलोजिकल आफूले जुन अन्तरिम कालमा 63 देखि यता यो संविधान जारी हुनुभन्दा उता जे राजनीतिक हरकत र हत्कण्डाहरू उनीहरूले अपनाए, जस्तो शेरबहादुरले त एकपटक लोकतन्त्र मात्रै बुझाएनन् कि 68 सदस्यीय क्याबिनेट अमेरिका गएको बेला तपाईँले के गरेको यस्तो भने नि त्यहाँका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले। होइन, संविधान अनुसार पनि 10% गराउन पाइन्छ, म गर्छु तिमीले भनेर हुन्छ भनेर आए। त्यहाँबाट फर्केर आएर चाहिँ 600 को 10 60 सदस्य हुनुपर्नेमा उनले 67 सदस्यीय क्याबिनेट बनाए। यो भाषामा उनीहरूले चाहिँ लोकतन्त्रको उपहास, लोकतन्त्रको दुरुपयोग, छोरी बुहारी स्वास्नी त गरेकै थिए, यो पनि यिनीहरूले गरिआएको विगत त यिनीहरूसँग रहेको रहेछ नि त। त्यस्तो किसिमको अभ्यास चाहिँ वास्तवमा लोकतन्त्रको विरुद्ध हो। हामीले यो आवाज दिएकोमा हामीलाई नै प्रतिगामनको आवाज भनेर लगाइदिए। त्यसकारण अब सिङ्गो समाज नै जागरुक हुनु पर्यो। मैले मिडियाका साथीहरूसँग पनि मेरो बारम्बार तपाईँहरूको यो भएन, तपाईँले बढी पार्टिसन गर्नाले के भयो, तपाईँहरूको नियोजित विचार मात्रै तल गएपछि, जस्तो अहिले भनौँ न खगेन्द्र सङ्ग्रौलाले चाहिँ नारायण काजी, देव गुरुङ, कुन चाहिँ अर्को एउटालाई यो मन्त्री पद भनेको तिमीहरूको बाबुको वीरता हो र भनिरहेछ। होइन, प्रचण्डलाई त भन्न सकेन नि त उनले। भोलि प्रचण्ड कि बुहारी भइन् भने के भन्छन् त खगेन्द्र सङ्ग्रौला? अब म त्यो पर्खेर बसिरहेको छु क्या। जुन दिन बिना मगरले झन्डा हल्लाउँछ त्यो दिन खगेन्द्र सङ्ग्रौलाको प्रतिक्रिया हेर्न प्रतीक्षामा हुनुहुन्छ डाक्टर। अहिले पनि यी 3 जनाको मात्रै नाम आएको छैन, बिनाको पनि सँगसँगै नाम आएको छ। छुट्याइकन खगेन्द्र सङ्ग्रौलाले ती 3 जना निरीह माथि मात्रै। अब के हो, मैले नारायण काजीसँग सोधेको छैन। नारायण काजी मानिलिउँ मन्त्री पदको लागि मरिहत्ते गरेका छन् भन्ने जस्तो गरेर उनको बाहिर बदनाम गरिएको छ। मैले उनको एउटा लेख चाहिँ पढाएको थिएँ। त्यो लेखमा उनले चाहिँ एउटा पद्धति बसाउँ, हामीले जुन प्रतिगमन भनेर अहिलेको अवस्था ल्यायौँ, त्यो अवस्था ल्याउनुको औचित्य सिद्ध गर्नुपर्छ र हामीले एउटा सच्चरित्र चाहिँ देखाउन सक्नुपर्छ भन्ने उनको त्यो लेखको चाहिँ सार थियो। अब एउटा नेताले, त्यो तहको नेताले भनेको त्यो कुरामा त मेरो विचारमा सच्चाइ पनि हुनुपर्ने हो, सैद्धान्तिक रूपमा हुनुपर्ने हो। तर अहिले यहाँ के भयो भने अत्यधिक बदनामी उनको, मानिलिउँ सम्पूर्ण रूपमा चाहिँ नारायण काजीले मन्त्री पदको लागि मात्रै कोकोहलो गरिरहेको छ भने जस्तो गरेर चाहिँ बदनाम गरिएको छ। त यो तरिकाले एक थरीलाई योजनाबद्ध खुइल्याउने र सिद्ध्याउने, एक थरीलाई चाहिँ योजनाबद्ध चाहिँ प्रवर्धन गर्ने र विकसित गर्ने र उज्यालो छवि मात्रै जनसमक्ष ल्याइदिने यो कुरा भइरहेकोमा खगेन्द्र सङ्ग्रौला जस्ता हामीहरू जस्ता मानिसहरूले पनि त्यस्तो किसिमको पक्ष पोषण मात्रै गरिदिने हो भने तल मास मिसलिडिङ हुन्छ। बौद्धिकै त्यस्तो धन्दामा लागिसके पछाडि अब मासलाई त्यो बौद्धिकका कुरा सुनेर धारणा बनाउने धेरै ठुलो मास छ नि त हामीसँग छैन डाक्टर। नबनाए पनि हाम्रा पनि कर्तव्य छन् नि त, हाम्रो पनि दायित्व छ, हाम्रा पनि कर्तव्य छन्, हाम्रा पनि आवाजहरू छन्। अनि त्यसलाई अथेन्टिक मान्ने मास त ठुलो छ नि त डाक्टर साहब। सुरेन्द्र केसीले भनेको, डाक्टर सुरेन्द्र केसीलाई उद्धृत गर्दै भनेर मान्छेले यहाँ बोलिरहेछन्। खगेन्द्र सङ्ग्रौलालाई त्यसै गरेर, अर्कोलाई त्यसै गरेर,
त्यसरी मिसलिड गर्न पाइन्छ त बस त्यो एकदम त्यो मेरो भनाइ नै त्यही हो। जस्तो सङ्घीयताको बारेमा आत्मनिर्णयको बारेमा जस्तो यही भनौँ न, शङ्कर पोखरेलमाथि मन्त्रालय डिभिजन गरेर मन्त्रीको सङ्ख्या बढायो भन्ने आरोप लाग्यो होइन। 9बाट कति 10 कति बनाए, अब अहिलेकाले फेरि 13 बनाए। अब मन्त्रालय तोडफोड गर्ने एउटा हरकत चाहिँ बढेको बढे। अघि मैले भने नि माथि 40% कुरा, 25 जनाको कुरा, मध्यावधि हान्न नपाइने कुरा, 2 वर्षभन्दा कममा चाहिँ अविश्वास ल्याउन नपाइने कुरा, यो विगत 10 वर्षको अनुभवको आधारमा यो संवैधानिक परिकल्पना गरिएको हो नि त। अब यो रोग विस्तारित हुँदै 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 तल पनि गएर प्रचण्डको केमा गौरव छ भने जसरी तहस नहस भएको छ केन्द्र, अब यो सबै प्रदेशहरूमा पुग्छ र म आगो सबैलाई म देखाइदिन्छु। अब यो कस्तो किसिमको हुङ्कार हो भनेको नि मैले। आगो आगो आजभोलि त शब्दै आगो भन्दा तल्तिर त आउनै छोडो प्रचण्डको त यो कस्तो, यसले के मेसेज दिन्छ? मुख्य कुरा चाहिँ के भने, मुख्य कुरा उहाँले 2.5 वर्ष जो छोड्नुभयो त्यहाँ हो नि गल्ती। त्यसपछि उहाँहरूले चाहिँ यो जुन वाम पन्थमा आएको 2/3 बहुमतलाई उहाँहरूले दाहिने देब्रे गर्ने हो भने त जानुपर्ने त जनतामै हो नि त। मध्यावधिभन्दा कुनै अर्को विकल्प छैन, अहिले पनि छैन। यस कहिले पनि छैन। अहिले देखिरहनु भएको छ त, 2 महिना भइसक्यो सरकारै बनाउन सकिएको छैन। अब जानी जानी एउटा पार्टीलाई तहस नहस पार्ने कुरा भयो। स्पिकरको नाङ्गो नाच हामीले त्यहाँ देखिराखेका छौँ। यो जम्मैले त केपी ओलीको कदमको औचित्य सिद्ध भयो कि भएन? यो भन्यो भने केपी ओलीसँग लगेर जोड दिन्छन्। यो केपी ओलीसँग सम्बन्धित विषयवस्तु पनि छैन, यो भोलि के गर्छौँ भन्ने कुरासँग सम्बन्धित। यो त भोलिको लागि बोलेको हामीले। होइन, विश्लेषण गर्दाखेरि पात्र त्यहाँ केपी ओली आइपुग्यो होला या शेरबहादुर प्रचण्ड जोसुकै आइपुग्नु। डाक्टर साहबले त प्रवृत्तिको विश्लेषण गरे होइन र? मेरो चाहिँ जस्तो यही भनौँ न, जस्तो अध्यादेशको विरुद्धमा यो आयो होइन त, अनि अहिले आएको अध्यादेशलाई के भन्ने? उहाँहरूले के भन्नुभयो, त्यो लोकतन्त्रको विरुद्धमा थियो, यो लोकतन्त्रको पक्षमा छ। त्यसो भने मध्यावधि एउटा मात्रै लोकतन्त्र विरुद्धमा, अरू जम्मै पक्षमा हो त? यही निष्कर्ष हो। मध्यावधि भनेको त के हो भने गैर संवैधानिक काम मात्रै हो। केपी ओलीको गैर संवैधानिक काम गरे बापत के सजाय पाउने हो त्यो मात्रै दिनुपर्छ। तर प्रधानमन्त्री पद र राष्ट्रपति पदको हुर्मत लिन पाइँदैन, न व्यवस्थाको हुर्मत लिन पाइन्छ। यो त लार्जली व्यवस्थाको पक्षमा गयो नि तर्क। होइन, भन्दा भन्दै केसम्म भन्ने डाक्टर साहबले भन्नुभयो कि केपी ओलीले ल्याएको अध्यादेश चाहिँ त्यो प्रतिगमनै थियो त्यो, अनि हामीले त्योभन्दा कम अझ 20% त्यो पनि वा राखिदिएर ल्याएको चाहिँ फेरि यो चाहिँ लोकतन्त्र रक्षाको लागि हामीले ल्याएको भन्छन् बा। अब केही डिबेट छ त यसमा? यसमा त 1000 जिब्रो भएको शेषनाग अथवा यिनीहरूका जो युनिभर्सिटीका टिके प्रोफेसरहरू छन् राजनीतिक शास्त्रले, तिनीहरू मात्रै भन्न सक्छन्। म भन्न सक्दिनँ बाबु, यो यस्तो गम्भीर प्रश्न मलाई नगरिनुहुन्छ, म सक्दिनँ। के भन्ने यसमा? अब त उनीहरू त भनिरहेको छ नि त डाक्टर साहब, हाकाहाकी दिउँसै भनेको माइकबाट केही मसँग केही हुनै सक्दैन। किनभने मैले देख्दा म भन्दैछु यो चाहिँ प्रतिगमन हो भन्छु म, किनभने यो लक्ष्य गरेर ल्याइएको छ र खुल्लम छ। भनौँ न 14 जना सांसदहरू भनौँ न, यसमा हुइप लाग्दैन भनेको दलीय व्यवस्था नि हुइप लागेर भने कहाँ हुइप लाग्छ त? निष्क्रिय बनाउने रे। अब फेरि पर्टिकुलर एउटा सब्जेक्टलाई टार्गेट गरेर तँलाई हाल्छु, तँलाई सिद्ध्याउँछु अनि फेरि बन्द गर्छु भने जस्तो भएन डाक्टर साहब। होइन, त्यति होइन। अब त फेरि के लाग्यो, अर्को ल्याउने अरे फेरि। यहाँ पो अर्को पनि निष्क्रिय त छँदैछ, अर्को फेरि ल्याउने अरे। त्यहाँ के कानुनी व्यवधान भयो अरे? जस्तो अब यिनीहरूले, जस्तो अब अहिले पनि यो जुन केपी ओली विषयमा अदालती रूपमा बबन्डर गर्ने जुन वकिल हो, अब ती वकिललाई पनि उनीहरूले मन्त्री बनाउनु पर्ने भयो अरे होइन? अब 6 महिनाभन्दा बढी त त्यस्तो प्रकारको हिसाब बढाएको व्यक्ति मन्त्री हुन सक्दैन। अब यो आफैमा कति लोकतान्त्रिक हो र एउटा व्यक्तिले मलाई गुण लागेको छ भन्दैमा खुल्लम खुल्ला मन्त्री बनाउने पद्धति, त्यसो भने मलाई पनि बनाउनु पर्यो। अब मलाई पनि मन्त्री हुने मन छ, कसैले पनि मलाई पनि पिकअप गरिदिनु पर्यो। होइन, जसलाई मलाई त्यसलाई सडकबाट समातेर ल्याएर मन्त्री बनाइदिन्छु भन्ने मान्छे तिनै हुन् जो विधिका कुरा गरेर थाक्दैनन् क्या डाक्टर साहब। प्रश्न त यहाँनिर हो नि त। अब केही यसमा केही पनि जवाब छैन, किनभने त्यति बेला सूर्यबहादुर थापाले भनेको थिए यसरी 6 महिना यही एमाले भन्नेले गरेको थियो, यिनै माधव नेपालले गरेको। यो मन्त्री भनेको 6 महिने प्रोजेक्टको एमडी जस्तो होइन भनेर सूर्यबहादुर थापाले भनेको थिए त्यति बेला। र यिनीहरूको यही हरकतलाई प्रयोग गर्दै प्रयोग गर्न पुग्दा 3 वर्ष नपुगी पञ्चायत गएको 4थो वर्ष नपुगिकन भट्टाभट पञ्चहरू मन्त्री प्रधानमन्त्री हुन थालेर यिनीहरू साह्रो गाह्रो पर्दाखेरि राजनीतिको शिक्षा दीक्षा लिन सूर्यबहादुरकामा पुग्थे। यस्ता निर्लज्ज मान्छेहरू हुने यिनीहरू। त्यति बेला गिरिजाले भनेको थिए लोकतन्त्रमा कसैको पनि पराजय हुँदैन, प्रजातन्त्रमा सबैको
विजय मात्रै हुन्छ र यो जित पञ्चको पनि हो भन्ने बित्तिकै तल ढुङ्गा मुढा हानिहालेका थिए खुल्ला मञ्चमा। नभन्दै चौथो वर्षमै लोकेन्द्र बहादुरलाई बोकिहाले, एमाले भन्नेले बोकेको। सबैभन्दा त्यहाँभित्रको रियाक्सनरी डफ्फाको प्रवक्ता डाक्टर मोहम्मद मोहसिन भन्नेलाई, त्योभन्दा पनि पहिला हाम्रो राजेश्वर बाबुलाई नै एमालेकै कोटाबाट चाहिँ अप्पर हाउसको चाहिँ सांसद बनाइयो, मोहम्मद मोहसिनलाई अध्यक्ष नै बनाइयो र पञ्चहरूमध्ये पनि सबैभन्दा यथास्थितिवादी चिन्तन भएको भनिएका लोकेन्द्र बहादुरलाई चाहिँ एमालेको उम्मेदवारको रूपमा प्रधानमन्त्री बनाइयो। यी सबै प्रतिगामी भएनन्, यी सबै लोकतन्त्रवादी नै भए। केपी ओली प्रतिगामी भइदिए गाँठे, कस्तो अचम्मको कुरा भयो यहाँ त। म पो केपी ओलीको प्रवक्ता हुन आँटिसँगै हेर्दा हेर्दै छक्क पर्छु म। मैले त गुण र दोषको आधारमा मान्छेको प्रवृत्ति मात्रै बाहिर ल्याइदिएको हो। मैले त हिजो भनेको थिएँ जुन बेला नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षमा पुग्यो त्यस बेला मैले भनेको थिएँ साथी म चाहिँ अब काङ्ग्रेस भए भनिहालेँ मैले, किनभने सत्तापक्ष निरङ्कुश हुन्छ होला, यसलाई सन्तुलन गर्नुपर्छ भन्ने हिसाबले मात्रै त्यति नेपाली काङ्ग्रेस भनेको म प्रतिपक्ष आवाज हुँ भनेर सिम्बोलिक रूपमा भन्नुभएको डाक्टर त्यति बेला कतिले त काङ्ग्रेसै भयो भनेर नि त्यति बेला म त्यति जान्ने भइरहेको। पछि चाहिँ मैले सैद्धान्तिकरण गरेर अहिले चाहिँ म के भन्न थालेँ भने हामी पनि त क्रमशः परिष्कृत हुँदै जाँदा रहेछौँ नि त। नेताहरू मात्रै बाठो हुँदो रहेछ भन्ने कुरा होइन, नेताहरू त जहाँ गएर टाँसे पनि उनीहरू पुष्टि गरिदिन्छन्। जस्तो आदि सचिव भनेको त माधव कुमार नेपालले नै हो नि त, ज्ञानेन्द्र उनीहरूलाई मन्त्री बनाउने बित्तिकै त आदि सचिव हो नि त। उनीहरूको त यो शैली हो नि त। आफू भएपछि चाहिँ आदि होस् पुरा होस् सच्चिहाल्छ, आफू नहुने बित्तिकै बिग्रिहाल्छ। यो चिन्तनबाट आयो नि त साथीहरू। त्यस कारणले लोकतन्त्रमा चाहिँ सम्पूर्णले स्पेस पाउनुपर्छ र सबै कुराहरूमा चाहिँ हामीले उदात्त भावना राख्नुपर्छ। त्यो सङ्कीर्णता चाहिँ लोकतन्त्र हुनै सक्दैन, उदात्तता नै लोकतन्त्र हुनसक्छ र लोकतन्त्रमा जनता नै निर्णायक हुन्छ। त्यस कारण म बारम्बार उदाहरण दिइरहन्छु नि, केपी ओलीलाई बहिर्गमन गराउने टेक्निक र डोनाल्ड ट्रम्पलाई बहिर्गमन गराउने टेक्निकलाई हामी हेरौँ। उनीहरूको चाहिँ वास्तवमा लोकतान्त्रिक टेक्निक हो। जनताका माध्यमबाट डोनाल्ड ट्रम्पलाई चाहिँ किनारा लगाइदिए, सिद्धो नि। त्यहाँ पनि महाभियोगको कुरा भन्थे, फलानु भन्थे, तिलानु भन्थे, सबै हरायो नि। कहाँ गयो त महाभियोग? अहिले समाप्तै बनाउँछन् डोनाल्डलाई त भन्थे, खोइ त समाप्त भए डोनाल्ड। अब हाम्रो यहाँ चाहिँ अब जुन विधिबाट केपी ओलीलाई किनारा लगाउने काम भयो, मैले देख्दा त त्यसको औचित्य केही पनि छैन। खालि एउटा तुष्टि मात्रै हुन्छ कि केपी ओलीलाई ठेगान लगाइयो। केपी ओलीलाई ठेगान लगाउनुको मतलब त के भयो? एउटा 2/3 निर्वाचित प्रधानमन्त्री र एउटा दलको अध्यक्षलाई किनारा मात्रै लगाइएन कि त्यो दललाई तहस नहस पारेर सम्पूर्ण लोकतान्त्रिक मूल्य मान्यतालाई पनि तहस नहस बनाइयो। यो कसरी लोकतान्त्रिक हुन्छ भनेको मैले, किन भोलि यही चिज काङ्ग्रेस विरुद्धमा होला, यही चिज माओवादी विरुद्धमा होला, यही चिज अन्यको हकमा होला। अनि त्यो बेला हामीले कसरी बोल्ने त? त्यति बेला भन्नु पर्यो यो एमालेको कुरा थियो, छोटो एमालेको यस्तै हुन्छ कि भन्नु पर्यो, होइन भने त यसको मूल्यवत्ता के बन्छ त भनेको मैले। उनीहरूले त सक्छन् फेरि त्यो र यो एउटै होइन, त्यो लोकतन्त्र विरोधी, यो लोकतन्त्रको लागि यो यस्तो त्यो त्यस्तो, त्यो त देखियो आफू अनुकूल व्याख्या त्यो त देखि। जस्तो भनौँ न यही भनौँ कम्युनिस्ट क्रान्तिकै कुरा गर्नु। अब सबैभन्दा ठुलो नेपालमा कम्युनिस्ट विरोधी भनेको शेरबहादुर होइन, पोलिटिकल्ली पनि शेरबहादुर हो, प्रतिस्पर्धीका दृष्टिकोणले पनि शेरबहादुर हो। विगतको मूल्याङ्कनहरू सबैभन्दा बढी मान्छे कसैको कालमा मारिएको छ भने त त्यो त शेरबहादुरकै बन्दुकको आँखा हुँदैन भन्ने मान्छे शेरबहादुर देउवा हो। उनीलाई प्रधानमन्त्री हुँदाखेरि कति बुद्धि बुझाएर जनयुद्ध घोषणा गरेको माओवादीले हो। अब अहिले केपी ओली जे यस्तै हो भने केपी ओली त स्वेच्छाचारी मात्रै हो नि त, आफ्ना मान्छेलाई मात्रै भरण पोषण गर्ने, अरूलाई ढिम्किन नदिने, यदि त हो नि केपीले गरेको त। अब त्यो ठाउँमा शेरबहादुर आए अनि कुन वामपन्थीले, अखिलका कार्यकर्ताले, वाइसिएलले, अरूले समेत के चाहिँ पाए त त्यसो भने? त्यहाँ गृहमन्त्री बालकृष्ण खाँड भए, के चाहिँ पाए त? उमेश श्रेष्ठ स्वास्थ्य मन्त्री भए, के चाहिँ पाए त? के चाहिँ भयो त त्यहाँ? त्यसकारण यो अवसरको पदको हालिमुहाली गर्न पाइन्छ कि पाइँदैनको झगडा हो। यो कमसेकम वामपन्थीका लागि शोभा दिने कुरा होइन। वामपन्थीले त कजको लागि उद्योग खोल्नुपर्छ, जनताले सुख शान्ति सुविधा पाउनुपर्छ। अब हेर त त्यो ट्विनमा एउटालाई कसरी ज्यान लियो,
यिनीहरू मैले भने नि यिनीहरू कम्युनिस्टको त नामै नलिउँ, यिनीहरू वामपन्थी पनि होइनन् भन्ने ठाउँमा म आउँदैछु भन्थेँ नि। ल हेर्नु त, ल त्यो तुइन काण्डमा एक शब्द नबोल्नु भनेको कसरी अग्रगमन हुन्छ भनेको नि मैले। जीवधनको रक्षा त सरकारले गर्नुपर्ने हो नि। भर्खरै हिजो प्रतिवेदन बुझाएका अरे उनीहरूको उपस्थितिमा भन्ने शब्द लेखेको छ, त्यो उनले काटेर भन्ने त्यति पनि लेख्न सकेको छैन। अब उपस्थितिमा मात्रै भने पनि मैले लेख्दा ठुलै कुरा त्यो पनि ठुलै भयो नि एकदम। किनभने उपस्थिति भनेपछि देख्दा देख्दै कसैले मार्यो भन्ने हो नि त। उपस्थिति यी मेरै उपस्थितिमा भाइमाथि एउटा वारदात भयो भने त यसको सम्पूर्ण रूपमा मैले आँखो देखा त कमसेकम भनिदिनु पऱ्यो नि। अनि त्यतिसम्म गरेपछि ठ्याक्कै उसैले काटेरै झर्या हो चाहिँ किन लेख्न नसकेका डाक्टर? अनि त्यो यिनीहरू त्यसै आत्तिएका। मैले चाहिँ इन्डियन पक्षसँग एक दुईजनासँग इन्डियन साथीहरूसँग मेरो यो बारेमा कुरा भएको थियो। क्षतिपूर्तिको कुरा आयो भने भारत सरकार यसको लागि तत्पर हुन्छ, किनभने एसएसबीलाई यो गर्ने अधिकार हुँदैन, कोर्ट मार्सल लाग्छ भन्थे उनीहरू। यताका मान्छे त्यसै डराए। यो त त्यो धामी कि के भन्ने सांसद छ नि, के नाम बडु भन्ने, दिलेन्द्र बडुले त खुल्लम खुल्ला भनि नै रहेछ र उनी मन्त्री हुँदैछन् भन्ने सुनिँदैछ। फेसबुकी मन्त्री त अस्ति भएर बधाई खाइसके। अब त्यो अब के हुन्छ भोलि हामी हेर्दै जाउँ। तर उनले त भनिसके कि यसमा चाहिँ बिएसबी संलग्न छैन, यो दुर्घटना हो। अब बोल्नै परेन नि त। मन्त्री हुने लक्षण देखा परिसक्यो। अब त्यस बापत मन्त्री हुने लक्षण आएको हो भने त विचारणीय भयो नि त फेरि। त्यस कारणले हो यो प्रवृत्ति चाहिँ प्रतिगमन हुन्छ भनेको मैले। तर यहाँ त ठ्याक्कै उल्टो भइगयो। त्यस कारणले हामीले यो संविधानलाई चाहिँ परिष्कृत गर्न खोजेको हो भने यसलाई भुतल्ने होइन क्या, हामीले यसलाई सम्हाल्ने हो। यहाँ भुतल्ने काम मात्रै भयो। त्यही प्रचण्डको जस्तो केपीले गरेको प्रतिगमनसँग सम्बन्धित, हामीले गरेको चाहिँ अग्रगमन, त्यो प्रजातन्त्रको विरुद्ध, यो प्रजातन्त्रको पक्षमा। भनेपछि के चाहिँ प्रजातन्त्रको विरुद्धमा भयो त? एउटा शासक स्वेच्छाचारी हुन सक्छ नि त काहीँको पनि। भारतकै पनि कुरा गऱ्यो भने नरेन्द्र मोदीको एउटा स्टाइल हो, मनमोहन सिंहको अर्को स्टाइल हो, आफ्ना स्टाइल हुन्छन्। अब हाम्रो त्यति बेला दिवंगत भइसक्यो प्रणब मुखर्जी जो राष्ट्रपति भएर गए, नरेन्द्र मोदीले सबैभन्दा सम्मान गरेको राष्ट्रपति प्रणब मुखर्जी थिए। अब यहाँ राष्ट्रपतिलाई आजै अभियोग लगाउनुपर्छ, भोलि नै अभियोग लगाउनुपर्छ भन्ने कुरा हुन्छ। राष्ट्रपति त के हो, अब अहिले जे यहाँबाट सिफारिस गयो त्यसलाई सदर गर्ने काम राष्ट्रपतिको हो। त्यहाँबाट कुनै पनि यहाँबाट पठाएको कुनै पनि कागज रोकिँदैन, मै ग्यारेन्टी गरिदिन्छु। त्यो रोक्न मिल्दैन, रोकिँदैन। हिजो पनि रोकिएन, आज पनि रोकिँदैन, सायद भोलि पनि नरोक्ला। कहिले त्यो सम्भवै छैन। त्यो राष्ट्रपतिको त्यो क्षेत्राधिकार होइन। त्यो हिजो पनि राष्ट्रपतिले त्यही गरेको हो। र यो प्रधानमन्त्री दिएको नदिएको 76(5) सम्बन्धमा जे राष्ट्रपतिले कदम चालेको छ त्यो ठ्याक्कै यिनीहरूले बैमानी गरेर एक थरीले 149 सङ्ख्या पेश गरेको छ, एक थरीले 151 सङ्ख्या प्रस्तुत गरेको छ, जोड्दा 307 हुन्छ। हाउस 275 को छ। त्यसपछि यसको प्रमाण पुगेन भन्ने निर्णय गरेको राष्ट्रपतिले, त्यो केपीको पक्षमा देखियो भन्ने कुरा सत्य हो। तर यो कारणले त्यो गरे। तर राष्ट्रपति कार्यालयको पनि यसमा कमजोरी के छ भने यो चिजलाई उसले प्रश्न पार्न सकेन वा प्रक्रियामा अलिकति परिपक्वता देखाउन सकिन्थ्यो। त्यो जस्तो ज्ञानेन्द्रले चाहिँ जुन शेरबहादुरले सिफारिस गर्दाखेरि अदालतलाई सोध्ने इत्यादि गरेपछि अदालतले मध्यावधिको सदर योग्य छ इत्यादि भन्थ्यो। त्यही कुरालाई गर्दै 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 ज्ञानेन्द्र अगाडि बढे। त्यसलाई बरु प्रतिगामी भनिएको छ, त्यसलाई प्रतिगमन भनिएको छ। जबकि प्रधानमन्त्रीको सिफारिस अनुसार त्यो निर्णय चाहिँ ज्ञानेन्द्रले गरेको छ। त्यसलाईसम्म प्रतिगमन भन्न नसक्नेले अब कसरी केपी ओलीलाई प्रतिगमन भन्न सकेको? केपी ओलीको त ठ्याक्कै भएको स्वेच्छाचारिता मात्रै हो, जबरजस्ती हो। त्यो उनलाई सबै दण्ड दिए पनि मलाई केही भन्नु छैन। तर प्रतिगामी भन्नु उपयुक्त हुँदैन, त्यो प्रतिगमन होइन। प्रतिगमन हुन्थ्यो भने उनीहरू त्योभन्दा बढी प्रतिगमन यदि त्यो हो भने त्योभन्दा चर्को भएर त उनीहरू निस्किसके। अध्यादेशबाट कहाँ निस्केको छ? अब निस्किन्छ। अहिले कहाँ निस्किन्छ? अध्यादेश त निस्कियो नि डाक्टर साहब। होइन, अध्यादेश निस्कियो त अब खालि एउटा दल फुटाउने काम मात्रै हो होइन। अब भोलि के हुँदै जान्छ तपाईँ हेर्नु होला। अब हरेक स्वार्थ अनुसारको चाहिँ विनियम चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो केपी ओलीकै पालामा पनि रातो धुनको लागि स्नातक चाहिने भन्ने रहेछ। एउटा अध्यादेश ल्याए मन्त्री भएको हकमा नपर्ने भनेर। यो समस्या त यिनीहरूलाई पनि हुन्छन् नि। अनपढ र गँवारहरू त यहाँ पनि छन् होला नि त।
तिनीहरूलाई पनि त भोलि बनाउनु पर्छ होला नि त, फेरि अध्यादेश ल्याउनु परेन, विनियम चेन्ज गर्नु पर्यो। प्रचण्डको पालामै यही भएको थियो, सुशील कोइरालाको पालामा प्रधानमन्त्रीको पिए हुनको लागि मिनिमम स्नातकको उपाधि हुनुपर्ने भन्ने रहेछ। प्रचण्डले आफ्नो छोरालाई बनाउनु पर्ने थियो प्रधानमन्त्रीको स्वकीय सचिव, जति पढे पनि हुने भन्ने ल्याइदिए। यो त आम प्रवृत्ति हो नि, त्यसैलाई टेकेर त केपी ओलीले त्यो हरकत गरेका हुन् नि। जम्मै जस्तो भनौँ न, अब उहाँ चाहिँ हङकङमा चाहिँ माधव कुमार नेपालले महावाणिज्य दूत बनाए, प्राविधिक क्षेत्रको नहुने भन्ने रहेछ। प्राविधिक क्षेत्रकोले पनि त्यो पनि अवरोध नहुने भनेर विनियम चेन्ज गराइदिए। त्यो र वा भनेको यो बिचरा केपी ओलीले सब कहाँ थाहा पाउँछन् र? भने सबैले गर्ने चाहिँ त्यही रहेछ होइन डाक्टर साहब, आफूलाई जे सजिलो हुन्छ, जे आफूलाई गर्नु परेको छ गर्ने त्यही हो। गरेको छैन गर्दा गाली गर्ने, जसले पनि त गरेको छ नि त। ल शेरबहादुरकी सरकार कसले ढालेको त? एमाले ढालेको हो त। आफ्नै दुईटा काङ्ग्रेस एब्सेन्ट भएर त्यो सिकाउने को गिरिजा, पछि त्यही हतियारलाई जस्तो भनौँ न, शेरबहादुरले विभागलाई अहिलेसम्म पूर्णता दिएको छैन नि। शेरबहादुरले नेपाली काङ्ग्रेसले कोइरालाहरूले कहिले पनि समयमा महाधिवेशन गर्न नसकेको भन्ने आरोपलाई एजेन्डा बनाएर नेपाली काङ्ग्रेसको नेतृत्व हत्याएको हो शेरबहादुरले। अनि आफूले चाहिँ आखिरी विभागहरूलाई पूर्णता नदिकन समयमा महाधिवेशन नगरिकन शेरबहादुर फेरि 5औं चोटि प्रधानमन्त्री भए। अनि खोइका कोइराला परिवार भन्ने कुरा आयो त यहाँ। मैले एकचोटि मिलेन्द्र रिजालसँग कुरा गरेको थिएँ, जे भए पनि कोइराला परिवार त अलिकति डेमोक्रेसीका लागि लडेका, त्यो एउटा त छ नि डाक्टर साहब कोइरालाहरूको भने। तपाईँलाई के थाहा छ कोइराला डेमोक्रेटिक हुन् कि अनडेमोक्रेटिक हुन्? तपाईँ काङ्ग्रेस हो र भने म चुप्प लागेँ। उनीहरूलाई थाहा छ नि पीडा त्यहाँभित्र के भएको छ के भएको छैन भनेर। आरजुले नै के भनेका थिइन् सुजातालाई लक्ष्य गरेर भने, यो परिवारवाद लगाएर पनि वंशवाद लगाएर राजनीति गर्नु पनि के राजनीति हो भनेर। अनि आफूले चाहिँ आफ्नै आमा कसरी त्यहाँ राजदूत छिन्, आफूले कसरी कैलालीमा टिकट पाइयो, त्यसपछि के भयो, भोलि के हुन्छ, त्यो चाहिँ लोकतन्त्र भनेको त तपाईँलाई जसरी एप्लिकेबल हुन्छ मलाई पनि त्यसरी नै एप्लिकेबल। त्यसकारण लोकतन्त्रको लोकप्रियता बढेको छ संसारभरि। किन कम्युनिजम पछि पर्यो त? यही कारणले न हो। परिवारवादको विरुद्धमा चाहिँ मान्छेले गणतन्त्र ल्यायो, अनि त्यहाँ पनि 4 पुस्ते 5 पुस्ते भयो भने अनि राजतन्त्र फाल्नुको के औचित्य भयो त? त्यसकारण सबैले, एकजनाले मात्रै होइन, सबै नेताहरूले त्यो लोकतान्त्रिक, तब नै हाम्रो लोकतन्त्र चाहिँ अप्ठ्यारोमा पर्यो, विलखबन्दमा पर्यो। र अहिले के देखिँदैछ भने राजाहरूले जो 17 साल गरे, यी राजाले जो 59 साल गरे, यही हरकतलाई टेकेर गरिरहेछ उनीहरूले। उनीहरूको र हामीहरूकोमा के फरक छ भनेदेखि लोकतन्त्रले चाहिँ आफ्नो प्रणालीको औचित्य सिद्ध गर्न सकेको छैन, निरङ्कुश तन्त्रले आफ्नो प्रणालीको औचित्य सिद्ध गर्न सकेको छ। तर 17 साल चाहिँ 59 साल थिएन। ज्ञानेन्द्रले त्यहाँ मिस्टेक गरे, राजतन्त्रै गयो, किन औचित्य सिद्ध गर्न सकेनन् नि। महेन्द्रले औचित्य सिद्ध गर्न सके। 17 सालमा उनले त्यत्रो लोकप्रिय सरकारलाई अपदस्थ गरे मात्रै होइन कि संविधानले निल्दिए। तर त्यसको प्रतिफल यो देशले पायो। पूर्व पश्चिम राजमार्ग त्यही बेला बन्यो, कोदारी राजमार्ग त्यही बेला बन्यो, टली बस त्यही बेला बन्यो, बाँसबारी छाला जुत्ता त्यही बेला बन्यो, पछिल्लो कालमा भ्रिकुटी कागज कारखाना बन्यो, गोरखकाली रबर उद्योग बन्यो, धनगढी पुगेपछि रोजिन एन्ड ट्रपन्टाइन बन्यो, 5 विकास क्षेत्रमा चाहिँ औद्योगिक क्षेत्रहरू बने, बालाजुत औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र, धनकुटा औद्योगिक क्षेत्र, मोरङ औद्योगिक, बाफ्रे आँसु आउँछ त्यो सबभन्दा मलाई त। तर फेरि यस्ता कुरा गर्यो भने फेरि प्रतिगामी पुरै मलाई एउटा लाल बुझकरले एउटा अन्तर्वाद एउटा लाल बुझकरले भने सरको यो कुरा सुन्दा त बहुदल भन्दा निर्दल राम्रो थियो भन्ने हुन्छ भन्यो। अङ्ग्रेजीमा एमए पढेको छु भन्छ, क्रान्तिकारी हुँ भन्छ, यस्तो कुरा गर्छ। हामीले त मार्क्सवाद कसरी पढेका थियौँ भनेदेखि पुँजीवादले पनि कहिलेकाहीँ क्रान्तिको प्रवृत्तिलाई प्रवर्धन गर्छ। मार्क्सको व्याख्या हो। जसरी चाहिँ औद्योगिकरणले, पुँजीवाद भनेको त औद्योगिकरण हो, औद्योगिकरणको क्रममा चाहिँ एकपछि अर्को कल कारखाना उद्योग धन्दाहरू खुल्न थाल्छन्। त्यहाँ काम गर्ने चाहिँ एकपछि अर्को मजदुरहरूको सङ्ख्या बढ्न पुग्छ र त्यो मजदुरहरूको सङ्ख्या चाहिँ एउटा सैनिक जत्था जस्तो हुन पुग्छ र त्यही सैनिक जत्थाले चाहिँ पुँजीवादी व्यवस्थाले चाहिँ खाइदिन्छ। यसरी परोक्ष रूपमा पुँजीवाद पनि समाजवादको लागि कारक तत्त्व हुन्छ भनेर हामीले बुझेको मार्क्सवाद त यो हो। अब यहाँ हौँ, पञ्चायतले चाहिँ आफ्नो व्यवस्थालाई सुदृढ गर्नको लागि नै सही, तर उद्योग कल कारखाना खुल्यो भने त त्यो देश र जनताको विरुद्धमा छैन नि। जे एउटा अभिव्यक्तिको स्वतन्त्रता, दल खोल्ने स्वतन्त्रता
हामीले हासिल गर्नुपर्ने त्यसलाई पो यसले रोकेर राख्यो। तर मुलुकको औद्योगिकरणको प्रक्रिया, पूर्वाधार निर्माणको प्रक्रिया, हाम्रो चाहिँ जुन हाम्रो ल्यान्ड लक्ड जियो पोलिटिक्स हो त्यसलाई चाहिँ चीनसँग जोड्ने कुरा, पूर्व पश्चिम राजमार्गबाट मेची महाकाली नेपालीहरूलाई जोड्ने कुरा, अनि त्यो त जुनसुकै सिस्टमले गरेको भए पनि त प्रगतिशील कदम हो नि त। त्यसकारण हाम्रा पालामा चाहिँ के भन्थे भने सामन्ती व्यवस्थाभन्दा पुँजीवादी व्यवस्था एक कदम प्रगतिशील हो। किन प्रगतिशील हो भने त्यहाँ त मजदुरको अधिनायकत्व त हुँदैन, जनताका आवाजहरू त त्यहाँ प्रवर्तित हुँदैनन्, तर अभिव्यक्तिको स्वतन्त्रता त ग्यारेन्टी हुन्छ नि, दल खोल्न पाउने स्वतन्त्रता त ग्यारेन्टी हुन्छ नि। त यही सन्दर्भमा चाहिँ 35-36 सालको जो जनमत सङ्ग्रह बहिष्कार गर्ने भन्ने कुरा पार्टीको नीति आयो, यी तर्कहरू अगाडि लिएर आउँथे। पञ्चायतलाई ढाल्ने कुरा चाहिँ प्रगतिशील हुन्छ, त्यसकारण हामी पञ्चायतको विरुद्धमा उभिनुपर्छ। जनमत सङ्ग्रह बहिष्कार गर्ने कुरा चाहिँ प्रकारान्तरले गएर पञ्चायतलाई समर्थन गर्ने हुन जान्छ भन्ने कुरा आयो। आखिरी त्यही एजेन्डाले पनि 39 सालमा सिपी मैनाली चाहिँ अपदस्थ हुनु पर्यो, किनभने यो आवाजको नेतृत्व त सिपी मैनालीले गरेको थियो त्यहाँ त। अरू केही कारण अब अहिले यो यिनीहरू सबै भन्दैछन् मलाई माधव नेपालले यही हालत बनाएको थियो, फलानु गरेको थियो भनेर अहिले उनीहरू रुँदैछन्। अरू कारण अब अहिले कतिले त माधव नेपालको अहिलेको यो झगडा अहिलेको होइन, मदन भण्डारीसँगको आक्रोश भन्छन्। ओ झलनाथलाई पनि त्यहाँ, किन झलनाथलाई त मदन भण्डारीले काम नलाग्ने भनेर नेतृत्वबाट पञ्चाइदिएका थिए। त अहिले उनीहरूले भन्न थाल्यो नि त, जनवाद त बोक्नै हुँदैन। त्यही बेला पनि दक्षिण प्रजापतिको टाउको भनेर रहेछन् झलनाथ त्यो त होइन डाक्टर? त्यो त ठुलो त्यति बेला त उडै आएको थियो त्यही, अनि त्यसैको जवाफमा मदन भण्डारीले उनलाई चाहिँ नेतृत्वमा ल्याएर मनमा रिस त बसिरहँदो रहेछ नि त, अहिलेसम्म बोल्न सकेनन्। जब पार्टी फुट्यो सिधै बोल्न थाल्यो नि त डाक्टर साहब। अहिले हेर्नु त त्यसैको कारणले कत्रो। त्यसैले मैले के भनेको बाबु, सबभन्दा पहिला मलाई रथारोहण गराउनु पर्छ, मलाई रथारोहण नगराइकन अरू कुनै नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्नुको केही पनि अर्थ छैन। मैले यही बौद्धले जनवादलाई पनि एउटा वैचारिक रूपमा स्थापित गराउने कुरा चुनौतीपूर्ण हुन्छ, सम्भव हुँदैन, मैले यो भनेको थिएँ। किनभने यही बौद्धले जनवादको अभ्यासको क्रममा यो सब विकृति विसङ्गतिहरू आइराखेका छन्, यसमा पुनरावलोकन गर्नुपर्छ भन्ने मेरो आवाज यो आजको होइन, फेरि धेरै पुरानो आवाज हो। तर यिनीहरू अहिले भन्न थाले, अब रामकुमारी पनि भन्न थालेन् कि बौद्धले जनवादको सान्दर्भिकता सिद्धियो। घनश्याम भुषालले त अस्तिकै क्रम बौद्धले जनवादले जे भूमिका खेल्नुपर्ने खेलिसक्यो, अब यसको भूमिका सिद्धियो। अब बाबुरामले त जनयुद्धकै प्रासङ्गिकता सिद्धिसक्यो भनेको छ। त्यसै कारण मैले के निष्कर्ष निकालेँ भने वास्तवमा यिनीहरू आधारभूत तत्त्वहरू होइनन्, यिनीहरू क्यारिस्ट हुन्, पदको लागि मात्रै यो सब गर्छन्। मेरो त 52 सालको निष्कर्ष हो, मतिर त कसैले पनि ध्यान दिएन। यो अन्याय हो नेपाली समाजको, सबैलाई न्याय गर्नुपर्छ। के भनेको जीवन एउटा डक्टरल डिजर्टेसन हो, अनुसन्धाताहरूले त यसरी भनिराखेका छन्, ध्यान दिनुपर्छ कि पर्दैन? अहिलेको पिँढीले त्यो त उनीहरूले कहिले पनि गरेनन् नि। उनीहरूले त खालि अब हाम्रा पालामा त पढाइ पनि थियो, इत्यादि पनि थियो, अहिले त मलाई लाग्छ पढ्नु पनि पर्दैन कि क्या हो। किनभने उनीहरूको आचरणमा पढाइसँग सम्बन्धित कुरा देखिँदैन, उनीहरूमा चाहिँ भ्रष्टीकरणको, पुँजीवादीकरणको टिकटकै कल्चर मात्रै देखिन्छ उनीहरूमा त। किनभने उनीहरूले त त्यो विकृतिको विरुद्धमा त्यो वैचारिक धरातल खडा गरेर, किनभने विचारमा त सँगसँगै व्यावहारिकता पनि चाहियो नि त। मैले जे भन्छु त्यसको ठ्याक्कै उल्टो म छु भने अनि त्यसले मैले भन्नुको के अर्थ आयो त? म रातदिन चाहिँ धार्मिक प्रवचन गर्छु, म भन्छु नि ब्राह्मणले चाहिँ 18 पुराण वाचन गर्न थालेको कति वर्ष भयो, तर मान्छे बदलेन नि। किनभने उसले वाचन मात्रै गर्छ, संस्कृतको स्तोत्र मात्रै सुनाउँछ, त्यसको अर्थ पनि गर्दैन। जसरी हाम्रो डाक्टरले चाहिँ बिरामीलाई जे गर्नुपर्ने अनि अङ्ग्रेजीमा प्रेस्क्रिप्सन लेखिदिन्छ, रोगीले यो के हो कसो हो कहिले पनि सोध्दैन नि, बल्कि सोध्न पाउँदैन। त्यहाँ हेर्छ अङ्ग्रेजीमा लेखेको हुन्छ, डाक्टरी अक्षर भन्छन् कि मै पनि बुझ्दिनँ, कसैले पनि बुझ्दैन। अब अहिले बिस्तारै समय बदल्यो, डाक्टर साहब यो मेरो के भएको कसो भएको भन्दा डाक्टरहरू नवयुवाहरू पनि त्यहाँ आउन थाले। ल तपाईँको यस्तो भएको छ, यस्तो भएको छ, यस्तो छ, किडनी यो हो, मुटु यो हो, कलेजो यो हो, डायबिटिक यो हो, यो कारणले हुन्छ, आँखाको रोग यस्तो हुन्छ, अरू कुराहरू यस्तरी सबै कुरा समझदार सबै। किनभने उसको शरीर हो नि त। अहिले अस्ट्रेलियामा एउटा कुरा आइराखेको छ, अस्ट्रेलियाको एउटा पङ्क्तिले के भन्छ, हामी भ्याक्सिनको पक्षमा छैनौँ भन्ने कुरामा, किनभने मेरो बडी हो, त्योले मलाई के असर गर्छ भन्ने कुरा मलाई कन्फर्म नहुँदासम्म म कसरी चाहिँ यो भ्याक्सिन लगाउन सक्छु, र यो हाम्रो नैसर्गिक अधिकार हो भनेर उनीहरू लडाइँ लडिराखेका छन्। त्यसकारण लोकतन्त्रले, यदि म कम्युनिस्ट हुँ भनेदेखि
त्यो कम्युनिस्टले म समाजवादी हुँ भने त्यो समाजवादीले के आचरण गर्नुपर्ने, म विद्यार्थी हुँ भने ऊ कस्तो हुनुपर्ने हो, म प्रहरी हुँ भने, म सैनिक हुँ भने, म नेता हुँ भने, म कर्मचारी हुँ भने त्यसको मिनिमम आचार संहिताहरू हुँदैन भन्ने कुरा हो। यो यहाँ कसैसँग केही पनि चाहिएन, बस म लोकसेवा पास गर्नुपर्छ अनि मैले एउटा नेतालाई प्रयोग गर्नुपर्छ, मालदार मन्त्रालयमा जानुपर्छ, मैले कमाउनुपर्छ, यही हो त। नामै लोकसेवा, यही त लोकसेवा भनेको। अहिले लोकसेवा भएको छ त नेपालमा? कुनै एकजना कर्मचारीले मेरो जीवनको लक्ष्य लोकको सेवा गर्ने हो भन्ने नामको बोर्ड मात्रै लोकसेवा, आजसम्म सुन्ने गर्ने मात्र लोकसेवा, त्यस किन कतिलाई त त्यो लोकसेवा भनेकै थाहा छैन होला जस्तो लाग्छ। होइन डाक्टर साहब, लोकसेवा भन्ने त त्यो शब्दले त एउटा गरिमा बोक्यो नि। मलाई पनि त्यस्तो लाग्छ, किनभने उसको नाम लोकसेवाले के दिएको छ भने सिभिल सर्भेन्ट। सर्भेन्ट भनेको त त्यो समाजको सबैभन्दा तल्लो तहमा उभिएर जनतालाई सेवा दिने संरचना न सिभिल सर्भेन्ट हो। तर कुनै एउटा कर्मचारीले, कुनै एउटाले पनि आजसम्म आफूलाई सेवक भन्ठानेको कमसेकम मसँग दृष्टान्त छैन। सबै भोग सेवा भयो होइन डाक्टर? सबै भोग त गरि नै हाले, तर मालिक सम्झे क्या समस्या चाहिँ। भोग त गर्ने नै भए होइन। सबै मान्छेलाई उहिले एउटा भर्तीहरीमा एउटा प्रसङ्ग आउँदो रहेछ क्या, मान्छे यति भोगी हुन्छ अरे, यति भोगी हुन्छ अरे, त्यो भोगको आकाङ्क्षा भोग्दा भोग्दै उसलाई बरु कालले लैजान्छ अरे, उसको भोग सकिँदैन अरे। मान्छे जातै भोगी हो। मलाई कतिवटा श्रीमती भए पुग्छ, मसँग कति सम्पत्ति भए पुग्छ, मलाई कतिवटा जागिरले, म कतिचोटि मन्त्री भएपछि अगाउँछु। शेरबहादुर पाँचौँ भए हितप्रसाद ज्योतिषीले भनेको, अझै 2 चोटि हुन्छन् भन्ने छ। अगाउँछन् त 2 चोटि पछि। यो भर्तीहरी जतिको पनि भएनन् क्या यिनीहरू त। भर्तीहरी आफै एउटा राजा थियो। उसले अभ्यासबाट हेऱ्यो कि प्रेममा पनि निष्ठा छैन र यसले पनि मान्छेलाई तृप्ति दिँदैन, यसको केही पनि अर्थ छैन भनेर गद्दी त्यागिदियो। यही काम गौतम बुद्धले गरेको छ। राजा हुने बेलामा उनी गद्दी त्यागेर गइदिए। सानो बच्चा छ जन्मेको भर्खरै 20 वर्षकी श्रीमती छिन्। यसो विचार गरे जीवनको मर्म केही पनि छैन, धर्म केही पनि छैन। अब अहिले समयले के सिद्ध गर्यो भने अहिलेका क्रान्तिकारी भन्दा क्रान्तिकारी सोच भएका व्यक्ति त गौतम बुद्ध थिए। एउटा यही एमालेको राजदूत पनि भइसकेको एउटा सर्वहारासँग एउटा पार्टीमा भेट भयो अनि उसले सम्पूर्ण समस्याको जड त राजा रहेछ नि हौ सुरेन्द्र भन्ने। मलाई कसरी थाहा पायो तिमीले भने मैले राजदूत भएर गएको थिएँ, देशी विदेशीहरूसँग उठबस हो, त्यहाँबाट थाहा पाएँ उनले त्यस्तो भने। तर सुरेन्द्र हेर, संसारमा सबैभन्दा ठुलो मान्छे चाहिँ गौतम बुद्ध रहेछ नि पनि भन्यो उसले। तर तपाईँले एउटा कुरा बिर्सिनु भएछ मित्र भने मैले, त्यो गौतम बुद्ध पनि राजाको छोरो थियो। त्यसकारणले कोही पनि मान्छे राजा हो कि रानी हो, कम्युनिस्ट हो कि काङ्ग्रेस हो, त्यो कुरा होइन। कोही पनि मान्छेले कस्तो आदर्श लिन्छ र कस्तो जीवन दर्शन उसले परिपालन गर्छ, यो महत्त्वपूर्ण कुरा हो। भनेपछि म बाथरुम गएर आउँछु भनेर उता गएको मान्छेसँग फेरि मेरो भेट भएको छैन, आजसम्मै भएको छैन। सायद लज्जाबोध भयो होला उसलाई। त्यसकारणले कति ठाउँमा राजाहरूले पनि, राजा हरिश्चन्द्र भन्छन् नि, सबै शास्त्रहरूले के भन्छन् भनेदेखि सीताको सुन्दरता नै सबभन्दा ठुलो समस्या थियो, रावणको अहङ्कार नै सबभन्दा ठुलो समस्या थियो। अति भन्ने कुरा जहिले पनि समस्या हुन्छ र अहिले जुन यो अतिवाद नेपालको राजनीतिमा हाबी छ, नेपालको राजनीतिको समस्या यही अतिवाद हो। सबैमा फेरि यो अतिवाद भन्ने छँदै छैन। यहाँ अतिवादलाई एप्लाई गरेर हेर्दाखेरि मलाई अनिवार्य पद चाहिन्छ भन्ने सोचाइ नै यहाँको राजनीतिको समस्या हो। पद त एउटा साध्य मात्रै हो नि, एउटा साधन मात्रै हो नि। साध्य भनेको त जनतालाई कसरी परिणाम दिने भन्ने हो नि त। त्यो परिणाम भनेको चाहिँ सुख समृद्धि, यो हो नि त। उनीहरू साधनमा मात्रै बढी केन्द्रित भए, बस उनीहरू आफूमा केन्द्रित भएर आफ्ना लागि विचार पनि आफ्नै लागि, स्रोत पनि आफ्नै लागि, लोकतन्त्र पनि आफ्नै लागि, अर्काको दल पनि आफ्नै लागि हुँदा त्यहाँ पुगे। एमाले पनि अब आफ्नो लागि हुन्छ भने ठिकै छ, हुँदैन भने तोड्दे भाइ। अब उनीहरूले यो सोचेनन् कि आज एमाले टुट्यो भने, मैले भन्छु नि डाक्टर प्रकाश चन्द्र लोहनीले त्यति नै बेला भन्नुभएको थियो। त्यति बेला यी माधव कुमार नेपालको नेतृत्वको एमाले भन्नेको मुख्य धर्म के थियो भने कसरी अर्काका दललाई फुटाउने।
अनि अर्काको दलमा कसरी खेल्न सकिन्छ र आफू हालिमुहाली गर्न सकिन्छ। त्यसको जवाफमा प्रकाश चन्द्र लोहनीले के भने ठिक छ तपाईँहरू अहिले हामीमाथि यो गर्नुहोस्, हेरौँला हामी पनि तपाईँहरूको दल कहिलेसम्म एक ढिक्का रहँदो रहेछ। हेर त इतिहासले स्वयं एमालेलाई आज कहाँ ल्याइदियो, तहस नहस भयो कि भएन। अब के हुन्छ त, जो एमालेको युवा नेतृत्व भन्ने छ, आफूलाई युवा भन्छ, के उनीहरू यसमा स्योर छन् कि भविष्य उनीहरूको हो? आर दे स्योर? म ग्यारेन्टी गरिदिन्छु उनीहरूको अवसान अब सुरु भयो, म ग्यारेन्टी गरेर भनिदिन्छु। माधव कुमारले जे बाटो लिइराखेका छन् यसबाट मेरो राजनीतिक अभिष्ट पुरा हुन्छ भन्ने कुरा साँच्चै सोचेको हो माधव नेपालले? म ग्यारेन्टी गरिदिन्छु यो उनको अवसानको सुरुवात हो। माधव नेपालको अवसान यस टोटलमा सबैको। किनभने अब यिनीहरूको लक्ष्य के हुन्छ भने एक अर्कालाई निषेध गर्ने, एक अर्कालाई सिद्ध्याउने। माधव नेपालको लक्ष्य के भने आफू विजयी बन्ने होइन, केपी ओलीलाई कसरी सिद्ध्याउन सकिन्छ। अब केपी ओलीको पनि के हुने भयो, कसरी माधव नेपाललाई सिद्ध्याउने हो। अब परिणाम के हुन्छ त, जे वामदेवको हालत हो त्यही हुन्छ। माधव नेपाल त्यसरी सिद्ध्याउने लेभलमै शक्ति लिएर निक्लिया छन् त अहिले साँच्चै भन्दाखेरि? होइन होइन, केपीलाई सिद्ध्याउने हो नि बाबु, उनको लक्ष्य त्यति हो नि त। लक्ष्य त राख्न पाइयो, तर जुन शक्ति उनीसँग छ त्यसले त्यो उनले भने जस्तै हुन सक्छ कि सक्दैन भन्न अब एउटा चाहिँ त्यो चाहिँ जनतालाई छोडिदिनुपर्छ मैले भनेको छु। किनभने यही कुरा चाहिँ 54मा जसरी वामदेवले गरे यही स्थिति त्यहाँ आकर्षित भयो। त्यति बेलाको प्रदीप नेपालै हुन् त्यसको अगुवा। उनीहरूको नीति कस्तो बन्यो भने हामी हारौँ जितौँ ठिकै छ, तर वामदेवले टाउको उठाउनु हुँदैन नभन्दै संस्थापन त्यसमा सफल भयो। वामदेव माटोमा मिले, तर एमाले सत्तामा जान सकेन। 69 सिट मात्रै भयो। 69 सिट भनेको पनि एउटा भरपर्दो सङ्ख्या नै थियो। त्यसकारण एमालेको ट्रेडमार्क अविचलित नै रह्यो। त्यसपछि माओवादीको बमण्डर आयो, त्यो बमण्डरमा त करिब करिब सिद्धिने जस्तो स्थिति। 30को आँकडामा 33 यिनले, 35-37 काङ्ग्रेसले यस्तो भएको थियो। त यो सङ्ख्यामा उनीहरू आइपुगे। तर त्यो अघि मैले भनेको प्रवृत्ति उनीहरूसँग कायमै रहेछ। उनीहरू फेरि चाहिँ आजको स्थानमा आइपुगे। त्यसपछि उनीहरूले फेरि घात गरे, विचलन गरे पार्टीमाथि। अब कतिचोटि जनताले मात्रै यिनीहरूलाई चाहिँ मिना गरिदिने हो त। अब यसलाई जनताले कसरी हेरिराखेको छ, मैले यो बेनिफिट अफ डाउट चाहिँ छोडिदिएकै छु। जस्तो नि डाक्टर साहब, जति मान्छेहरू पहिला माधव नेपालसँग थिए अन्तिममा त ती मान्छेहरू किन गएनन् डाक्टर साहब? दोस्रो पुस्ता भन्छन् नि, दोस्रो पुस्ता। अहिले त हेर्नु त पोल खोलाखोल केपी ओली त पर बसेर ताली बजाइरहेको छ। अहिले माधव नेपाललाई गाली गर्ने एकजना भीम रावल, एकजना युवराज गैँयाली, एकजना योगेश भट्टराई, घनश्याम भुषाल, उनीहरूको पो छ त जिम्मा त अहिले। अनि माधव नेपाल फेरि केपी ओलीलाई होइन मलाई लगेर घसेट्दै आफू पछाडि फर्केर दिन्छु, कोही पनि छैन, फेरि उतातिर छ। के रमाइलो होइन। सँगसँगै अब रामकुमारी झाँक्रीहरूको रोदन पनि छ नि त। किनभने उनलाई पनि के फिल भयो भने वास्तवमा म एक्लै भएँ। जे मजा घनश्याम भुषालहरूको टिममा थियो त्यो मजा त अब बाँकी रहेन। किन त्यहाँ त मेटमणि चौधरीहरू छन्। मेटमणि त चर्चका प्रचारक रहेछन्। फेरि नजाने अब भित्रभित्र कहाँसम्म छ, केसम्म छ त आइसके सबै कुराहरू छताछुल्लै भइसक्यो। अब त्यसले गर्दा त्यो त रामकुमारी पनि त आखिर त एउटा अखिलको कल्चरबाट डेभलप भएकी नेत्री हुन् होइन। नेतृत्वले उनीहरूलाई दुरुपयोग गर्नाले न उनीहरूमा आज त्यो किसिमको प्रवृत्ति, नत्र भने टङ्क कार्कीमा त्यो पना देखिन्छ त। त्यो त एउटा अनुशासित जत्था हो नि त। त्यो त अध्ययनशील पनि हुन्थ्यो। मलाई त राम्रोसँग थाहा छ नि। हामी शङ्करै पोखरेललाई हेऱ्यौँ भने पनि कसैले पनि अन्डरमाइन गर्न सक्दैन नि। उनीहरूमा एउटा सैद्धान्तिक ज्ञान पनि छ, उनीहरूमा त्यही किसिमको प्रस्तुति पनि छ। तर नेतृत्वले जुन किसिमको अवसरवाद र भ्रष्टीकरणको एउटा अपसंस्कृति उनीहरूको मानसपटलमा हालिदियो, त्यसपछि युवाहरू दुरुपयोग पनि भए, विचलित पनि भए। अनि उनीहरू कसरी आफ्नो एउटा राजनीति र भविष्य पदलाई जोहो र सुरक्षित गर्ने भन्नेमा गए। त्यो भनेकै अवसरवाद र भ्रष्टीकरणको कुरा हो। अब कम्युनिस्ट आन्दोलनभित्र अवसरवाद र भ्रष्टीकरण हाबी भएपछि त त्यो त विनष्ट भइहाल्छ नि। त्यो विनष्टीकरणको दिशामा यिनीहरूको रुझान गइराखेको। यसलाई मात्रै मैले लक्ष्य गरेर भनेको कि तिमीहरूलाई यो हेक्का छ कि छैन भनिकन। अब अहिले चाहिँ भनौँ न यिनीहरूको 7 मध्ये 6 प्रदेशमा यिनीहरूको प्रभुत्व थियो, केन्द्रमा यिनीहरूको थियो। आलो पालोलाई, किनभने यिनीहरूले त आफूलाई आदर्श कम्युनिस्ट भने पनि यिनीहरूको यो सबै पदको कुरा थियो। त्यस्तो बेलामा आलो पालोको कुरा निकै नै वैज्ञानिक थियो। आलो पालोको कुरामा त प्रचण्ड त अविचलित बस्नु पर्थ्यो नि।
त्यो अहिले त म ठगी भन्दै हिँडेका छन्, तमसुक गरेँ, तमसुक देखेर म दङ्ग परेर गएँ, उसले प्रधानमन्त्री खाइहाल्यो, के पाएँ केपी ओलीसँग भन्दा ज्ञान पाएँ अरे अहिले त। प्रचण्डले भने अस्ति मात्रै के डाक्टर यो कुरा। अब हो यो उहाँले भन्न पाउनुहुन्न, यसमा उहाँले रियलाइज गर्नुपर्छ, किनभने यसले गर्दा 2/3 माथि चाहिँ साङ्घातिक हमला भयो। म ठगी भन्दै हिँडेका छन् अहिले। त्यो उहाँको व्यक्तिगत कुरा हो, त्यस्तो उहाँले भन्न पाउनुहुन्न। यो उहाँको एउटा अवसरवाद होइन भने पनि अपरिपक्वता हो। नेतृत्वले अपरिपक्वता देखाउन पाइँदैन। कुनै युद्धमा लडिएको छ, मैले परबाट आएको बन्दुकले यत्रो क्षति गर्दैन होला भन्ने लाग्यो, त्यसकारण मैले याद गरिनँ, के गर्ने आज 2000 सेना मेरा चाहिँ हताहत भए, यस्तो भन्न पाइन्छ? त्यही भने जस्तै हो होइन डाक्टर? के हो त अनि योहरू? त्यसकारण मैले सुरुदेखि भनिरहेको छु सबैभन्दा ठुलो गल्ती यहाँ छ है भनेर। उहाँले चाहिँ यो 5 वर्षलाई प्रधानमन्त्री केपी ओलीलाई भन्नुभएको छ, यो नक्कली कुरा है साथी हो। नेपालमा कसैले पनि पद छोडेँ भन्छ भने त्यो कुरा कमसेकम म पत्याउँदिनँ। ढ्याक्कै त्यो अडान राखेर बस्या भए प्रचण्डको एउटा पोजिसन स्ट्रङ। त्यसपछि हो हामी नागरिक समाज, बौद्धिक, मिडिया जसरी अहिले केपी ओलीको विरुद्धमा लागिराखेको छ, प्रचण्डको पक्षमा त्यसरी लागेको कुराको औचित्य हुन्थ्यो र नैतिक धरिताल पनि हुन्थ्यो। अब अहिले त जसरी यो सब तबका चाहिँ अब अहिले एकदम एक शब्द बोल्दैन नि त। जस्तो यो अहिलेको अध्यादेश, अब यिनीहरूले के भन्छन् भने यो लोकतन्त्र, लोकतन्त्रको विरुद्ध, यो अर्काको पार्टी फुटाउनु लोकतन्त्रको पक्षमा हुन्छ। पार्टी विभाजन लोकतन्त्र हो, जनादेशलाई उल्लङ्घन गर्नु लोकतन्त्र हो। मैले देख्दा वास्तविक प्रतिगमन चाहिँ यो हो। तर यो मान्छे मान्न तयारै छैन भनेपछि अझ क्षति हुनेवाला भयो, किनभने यो प्रवृत्ति त बढ्दै जान्छ नि त। फेरि अध्यादेश आउँछ, फेरि किचोलाहरू हुन्छन्, फेरि उमेश श्रेष्ठहरू जन्मिन्छन्, त्यसपछि के हुन्छ त? अनि यो कुरा चाहिँ साँचो हो। माधव नेपाललाई घचेटेर भिरबाट खसालेर फर्केका हुन् योगेश भट्टराई र घनश्याम भुषाल, भीम रावलहरू। उनीहरूको भूमिका गलत हो, त्यति कुरा चाहिँ म भन्न सक्छु। किनभने उनीहरू पनि अनुशासनहीन तरिकाले सबै लक्ष्मण रेखाहरू तोडेर उनीहरू माधव नेपाललाई हौस्याउनेमा नै थिए भन्ने कुरा चाहिँ देखिएकै हो। अब किन उनीहरू यो ठाउँमा आए, म यसको मात्रै खोजी गरिरहेको छु। न त्यसो किन गरे कि यसो किन गरे, प्रश्न चाहिँ के त डाक्टर साहब? त्यसो भए दुवै कुरा हो, दुवै कुरा चाहिँ। अब तर यसो किन गरेको चाहिँ पार्टी बचाउको पक्षमा भनेपछि चुप लाग्नु पर्यो नि त। किनभने पार्टी फोड्नुभन्दा त पार्टी जोड्नु राम्रो भयो नि त। किनभने गल्ती त मान्छेबाट हुँदैन भन्ने कुरा हो। डाक्टर साहब त सधैँभरि परिणाम होइन कारण प्रधान भन्ने मान्छे नि त डाक्टर साहब। कारण चाहिँ उनीहरूकै कारणले पार्टी विभाजन हुने, अनि डिलमा लड राखेर उसलाई चाहिँ खसालिदिएर आफू फर्किने त। त्यसैले मैले भने त्यो गलत हो। बादलहरूले मोहन वैद्यलाई त्यस्तो गर्नु पनि गलत हो, घनश्याम भुषालहरूले माधव नेपाललाई त्यसो गर्नु पनि गलत हो। अब यसको नैतिक दायित्व उनीहरूले बियर गर्नु। घनश्यामले त भनेकै छ, गल्ती गरेको मैले, एक दिन भए पनि मलाई कारबाही गरिनुपर्छ भनेकै छ। खालि योगेश र भीम रावलले मात्रै के भनेको छ भने हाम्रो अध्यक्षसँग असहमति हो, एमालेसँग होइन। हामीले उहाँलाई घचेडेर त्यहाँ पठाएको भने अब हामी उहाँलाई ल्याउन चाहन्छौँ, आउनुपर्छ भने त्यो कुरा त क्लियर छ। अनि हाम्रो अन्तर सङ्घर्ष हो, तर पार्टी विभाजनका लागि हाम्रो साथ थिएन माधव नेपाललाई भनेका छन् उनीहरू। अब यो कुरालाई माधव नेपालले नै प्रश्न पार्नु पर्यो, उनीहरू झुट बोल्दैछन् कि सही बोल्दैछन्। त्यसो त आफ्नै छुट्टै छुट्टै पार्टी नै दर्ता गरेर राखेका रहेछन्, बोल्नै परेन। निर्वाचन आयोगले बोलिसक्यो, भीम रावलको छुट्टै पार्टी, सुरेन्द्र पाण्डेको छुट्टै पार्टी। अब सुरेन्द्र पाण्डेको चाहिँ सुरुदेखि नै हाम्रो नेता केपी ओली नै हुन्। विश्वास अविश्वासको क्षणमा हामी केपी ओलीको पक्षमा छौँ, तपाईँहरू निश्चित हुनुहोस् भनेको चाहिँ म पटक पटक सुन्थेँ। अब त्यो तहको नेताले त्यो भनेपछि हो कि जस्तो चाहिँ मलाई निरन्तर लागिरहन्थ्यो। पछिबाट उहाँहरूले त्यो बहिष्कार चाहिँ गर्नुभयो। अब अहिले के देखायो भनेदेखि वास्तवमा सुरेन्द्र पाण्डेहरू पार्टी विभाजनको पक्षमा थिएनन्, त्यो चाहिँ समयले सिद्ध गर्यो। त्यो त अब जो लाग्यो तिनीहरू विभाजनकै पक्षमा रहेछन्, जो बसे रहेनछन् भनेर त होइन। यी 10 जनाको चाहिँ मुख्य कुरा आयो, यी 10 जना त निर्णायक हुन् नि। यी निर्णायकहरू चाहिँ अब तर यसको मैले आफ्नै व्याख्या गरेको छु, किनभने पार्टी विभाजनको हदमा यिनीहरू थिएनन्। 1 2 माधव नेपालको अन्तर्य जब उनीहरूले बुझे
त्यसपछि त्यो अनुपयुक्त भन्ने ठाउँमा यिनीहरू पुगे। त्यो अन्तर्य भन्नाले अब मूलत माओवादी सँगको समीकरणसँग चाहिँ यो लक्षित छ। यो चिज उनीहरूलाई उपयुक्त लाग्यो। माधव कुमार नेपालले पार्टी फुटाएर माओवादीसँग मिल्ने कुरा जे गर्दै थियो त्यो कुरामा यिनीहरूको असहमति रहन्छ। मतलब यो बुझेपछि यो गरेको हुनुपर्छ भन्ने मेरो हिसाब मात्रै। किनभने यो घनश्याम भुषाल अथवा युवराज गेवालीको मात्रै यसमा कुरा छैन। उनीहरू चाहिँ एउटा सैद्धान्तिक हैसियतका मान्छे हुन् होइन। हैसियतको मान्छेले त बिना हैसियत आफूलाई विचलन गर्दैन कुरो चिदिहाल्यो। तर यहाँ त रघुपन्त जतिको मान्छे जो चाहिँ मूलत माधव नेपाल हुन् उनी पनि रोकिएका छन् नि त भनेपछि त जस्तो उनकै सन्धि पनि एउटा पोइन्टमा रोकिएकै देखियो। पछि के भयो निर्वाचन आयोगसम्म चाहिँ पुगे। तर सन्धिको त अहिले बिचल्ली भइहाल्यो। यता न उता बिचमा छन्। यो हदसम्म किन गए त भन्दा पार्टी फुटाउने काम राम्रो होइन भन्ने कुरा सन्धिको अतिरिक्त भन्नुपऱ्यो सोमप्रसाद पाण्डेले रियलाइज गरेकै हुनाले यो विलम्बता भएको छ। पछि 10 दुनियाँ कुराहरू भयो होला। उहाँ निर्वाचन आयोगसम्म पुग्नु निर्वाचन आयोगसम्म पुग्नु मात्रै पनि बहाना हो कि या अब अन्तिममा फुट्ने नै भयो भनेपछि त सन्धिभन्दा नजिकको त अर्को हुँदैन भनेर पनि गयो कि अब त्यो त धेरै कुरा होला। मूलभूत रूपमा ठुलो तबका चाहिँ पार्टी विभाजन गर्नु हुँदैन भन्नेमै रहेछ भन्ने देखियो। तर पनि माधव नेपाल चाहिँ किन अगाडि बढे भन्ने प्रश्न चाहिँ अहिले पनि मान्छेले गतिलो जवाफ भेटेको छैन। उनीहरू जस्तो प्रचण्डले भनेकै छ अब माधवजी त्यहाँ जानुहुन्छ, सम्भव भयो भने त्यो पार्टी क्याप्चर गर्नुहुन्छ, सम्भव भएन भने त्यहाँबाट ब्रेक गरेर आउनुहुन्छ। हाम्रो लभ परिसकेको छ, हामी एकाकार हुन्छौँ। हाम्रो लभ परिसकेको छ, अदालतले हामीलाई वैवाहिक बन्धनमा बाँध्न दिएन। यो त ढाँटेकै छैन प्रचण्डले कहिल्यै पनि। त्यो लभली डुबाएको हो। त्यसो भए लभली मान्छेलाई अन्धो बनाउँछ भन्छ नि डाक्टर साहब। अनि त्यो शब्द ठ्याक्कै प्रयोगहरू एकरो बनाउँछ। त्यसकारण अब अहिले यो चिज सायद भनौँ न भीमरावलाई माओवादीसँग काम गर्न सजिलो। जस्तो हामी योगेशको त भूमिका देखिरहेछौँ नि। एकचोटि माइतीघर मण्डेलाको कार्यक्रममा सामेल भएपछि अनि योगेश पश्चगामी भएर उनी दोहोरार्थी अभिव्यक्तिहरू दिन थाले। मलाई एउटाले के भनेको थियो, माओवादीलाई पनि चिनेको, उसले चाहिँ के भनेको थियो भने डाक्टर साहब अब योगेशको चाहिँ माइतीघर मण्डेलाको अन्तिम कार्यक्रम हो भनेको थियो। त्यो कुरो ठ्याक्कै पुष्टि भयो। भनेपछि त्यहाँ केही देखे यिनीहरूले। यसमा चाहिँ यो मूलत किनभने त्यो त्यस्तो परिदृश्यले पनि देखाउँछ। आखिर पार्टी एकता त भएकै हो। केपी ओलीको मात्रै त्यहाँ सम्मिलन हुन नसकेको प्रचण्डसँग, अरूको त प्रचण्डसँग चाहिँ रिदम बढी नै मिलेको होइन, रामकुमारीहरूको अझ मिलेको जस्तो देखिन्छ। भनेपछि उनीहरू चाहिँ यो एमाले भन्नेलाई चाहिँ जीवन्त राख्नुभन्दा माओवादीसँग चाहिँ सहकार्य गरेर पार्टी एकताको बाटोबाट अगाडि जान। अब अहिले त रामकुमार त खुल्ला भनिरहेछ बौद्धले जनवादले एक ठाउँमा अलमलीमा मात्रै सिकाउँछ। तर प्रश्न चाहिँ जनवादी क्रान्तिकै हो। अनि त्यो चाहिँ माओवादीको बाटोबाट मात्रै सम्भव हुन्छ भन्ने हकमा बौद्धले जनवादको सान्दर्भिकता सकियो भन्नेतिर गएपछि भनेपछि एमालेको जुन सिद्धान्त हो त्यो सिद्धान्त पनि यहाँ बरकरार रहँदैन। भनेपछि अन्त कहीँ जानु पर्यो भनेपछि कुन सिद्धान्त बाँकी रह्यो त यहाँ? भनेपछि त माओवादीको सिद्धान्त नै बाँकी रह्यो। माओवादी पारा त्यहाँ आइसक्यो। त्यस्तो देखियो नि त। तर विरोधाभास कहाँ भयो भने माओवादी पारा त आयो, तर यसको नेतृत्व शेरबहादुरबाट भइराखेको छ। यो कस्तो माओवादी हो भन्ने विसङ्गति त त्यहाँ देखियो। नेतृत्व शेरबहादुरको बन्द, माओवादीको मान्छे रामकुमारी झाँक्री र माधव नेपाल। त्यसपछि चाहिँ खालि केपी ओलीसँग मात्रै उनीहरूको द्वेष, अरू सबै कुरा चाहिँ खान्ते पिन्ते भन्ने कुरा त पुष्टि भयो। यति हो भने किन पार्टी फुटाउँ त भन्नेमा यी युवाहरू आएको हुनुपर्छ। तर ककटेल बनेछ नि त त्यसो। यो हुनु 3टा मैले जम्मा भनेको छु। एउटा चाहिँ पार्टी विभाजनको पक्षमा उनीहरू जान सकेनन्। नम्बर 2 त्यो विभाजन पछिको जुन परिदृश्य हो त्यो पनि आफ्नो सांस्कृतिक धरातलको सैद्धान्तिक धरातलको अनुरूप छैन। तेस्रो चाहिँ चौथाइ वालेको पनि यहाँ प्रवेश भयो अनि यो निर्णय बदलिएको भन्ने छ। अब के हो त्यो त हामीले पर्खेर नै हेर्नुपर्छ। त्यसैले यहाँनिर अग्नि सापकोटाले जुन भूमिका निर्वाह गरे, सम्माननीय सभामुखज्यूले 14 जनालाई कारबाही गर्यो, उनले त्यसलाई रोकेर बसे। एकैचोटि निर्वाचन आयोगले मान्यता दिएपछि ल गरिरहनै परेन, मैले के हेर्नै परेन नि, यो त निर्वाचन आयोगले
डन गरिसक्यो भन्ने खालको निर्णय गरे। अनि माओवादी कार्यकर्तै जस्ता मात्रै भए पनि भन्छन् मान्छेले कि यो ठिकै थियो कि सभामुखलाई त फेरि 15 दिन त हेर्ने बुझ्ने अधिकारै पनि दिएर रहेछ संविधानले, के हो चिज? अब त्यसैले मैले भन्छु नि, मुख्य कुरा नियतिको होइन, राजनीतिमा चाहिँ नियतको हुन्छ। यसमा के नियत आकर्षित भयो हामीले हेर्नुपर्ने कुरा त्यो एक। दुई, यसले के नजिर छोड्यो हेर्नुपर्ने कुरा यो। किन भोलि पनि सभामुख आउँछ, भोलि पनि यी विवादहरू आउँछन्, भोलि पनि चाहिँ अध्यादेश ल्याउनु पर्ने हुन्छ। त्यो बेला चाहिँ हामीले यसलाई नजिर बनाउन सक्ने कि नसक्ने भन्ने प्रश्न हो। अघि नै हामीले भन्यौँ अभ्यासबाट चाहिँ संसदीय व्यवस्थालाई लाने चाहिँ परिपाटी हुन्छ। अब यसलाई बलियो बनाउँछ कि अझ कमजोर बनाउँछ भन्ने कुरा हो। त्यसकारण सत्तामा जे हाम्रा राजनीतिक दलहरू अधिकतर खेले यो दुर्भाग्यपूर्ण छ। यसले सरिता गिरी समेत बोलिरहेको छ यतिको अनैतिक सभामुख मैले संसारमै देखाएको छैन भन्दै दिनेछु त। त्यो अब 1.5 घण्टामा खाइदिए पद। अब यही छ, यिनलाई मात्रै होइन, बादलहरूको कुरा यी छ। स्थानीय तल हाम्रो यो कर्णालीको हाम्रो यो सानो एउटा भाइकै उमेरका सांसद थिए, नवयुवा लोकल सांसद, तिनको नाम मैले बिर्सिरहेको छु, खाइदिए 24 घण्टामा खाइदिए नि। टोपबहादुरको खाइदिए, बादलको खाइदिए, खाइदिइरहेछ त सबैको। अनि यिनीहरूको चाहिँ भनेपछि यो त अनुकूलको भूमिका त भएन। यसमा म जान चाहन्न, किन म धेरै बोलिसकेँ। खालि म के भन्छु भने अब भोलि के गर्ने त? त्यहाँ त भोलि त यही परिपाटी होला, अनि यस्तै खालको अर्को यिनीहरूको विपरीतको मान्छे सभामुख होला, अनि यही गर्ला, नजिर यस्तो छ भन्ला। अथवा त्यहाँ अब अहिले पो काङ्ग्रेस, यहाँ त उनले त आफ्नै नजिर पनि काटे नि त, अर्काको नजिरै गर्नु परेन, आफ्नो नजिरलाई पनि उल्लङ्घन गरे नि त अग्नि सापकोटाले त। त्यसै अग्नि सापकोटाको कुरा आएन। अग्नि सापकोटा त भनेकै छ म संविधानप्रति होइन प्रचण्डप्रति प्रतिबद्ध नेता। उनी त भनेकै छ कि ढाँटेकै छैन। यो चाहिँ अनुकूल कि प्रतिकूल, यसले के नजिर जस्तो दमननाथ ढुङ्गानेले चाहिँ यसको ठ्याक्कै उल्टो भूमिका खेलेको फल जीवनभरि राजनीतिमा बेहोर्नु पर्यो नि त। उनले त निष्पक्ष स्पिकरको भूमिका खेल्न खोजेका थिए नि त। काङ्ग्रेसलाई चाहिँ स्वीकार्य भएन। त्यसपछि त्यहाँ उनले रामचन्द्र पौडेललाई पुर्याए। रामचन्द्र पौडेलको र अग्नि सापकोटाको भूमिका केही पनि फरक भएन। दुईटै दृष्टान्तहरू हाम्रो आँखाको अगाडि छन्। अब प्रश्न आयो, हामीले चाहिँ दमननाथ ढुङ्गानाको बाटो हिँड्ने कि अग्नि रामचन्द्र पौडेलको बाटो हिँड्ने? अब इभन कृष्णबहादुर महरालाई यिनीहरूले बलिको बोको बनाइदिए। मलाई लाग्छ यस्तै भूमिका खेल्नमा आनकान गरेको हुनाले उनले चाहिँ त्यो केटीकाण्ड बिहोर्नु पर्यो। त हाम्रै आँखा अगाडि अनेकौँ अभ्यासहरू छन् र तर्साउँदैछिन् रोशनीले अस्ति लेखिरहेको थियो। अब किनभने योजनाबद्ध उनलाई अझ योभन्दा पनि तल झार्ने योजना अन्तर्गत यो भएको भन्ने छ। र सबै घटनाहरूले प्रस्तुत गरे कि यिनीहरू महरालाई सिद्ध्याउन चाहन्छन्, टाउकै उठाउन दिन चाहँदैनन् भन्ने कुरो त पुष्टि जस्तै छ। त यसलाई त प्रचण्डले चाहेको त व्यवस्थापन गर्न सक्थ्यो नि त। प्रचण्डले चाहेको भए केटीकाण्ड नलाग्न पनि सक्थ्यो महरालाई। भनेपछि यो योजनाबद्ध भन्ने कुरा त प्रष्टै देखिएको छ। अब करिब करिब त्यो नियतिमा चाहिँ नारायण काजी आउँदै गरेको भन्ने देखिन्छ। किनभने 49 जनाले मलाई मन्त्री भनिराखेका छन्। यो त उनीहरूको चरित्र हत्या हो भनेर मैले नै भने। तर उनीहरू यसलाई चरित्र हत्या मान्दैनन् भने मैले के गर्न सक्छु? मैले त बिचारा एउटा सहानुभूतिसम्म दिने हो र एउटा सिनारियो देखाइदिने हो। अब आम मान्छेले यसलाई हेक्का राखी छोड्नु, यो कस्तो प्रवृत्ति हो र यसले हामीलाई कहाँ पुर्याउँछ? डाक्टर साहब, अब अन्तिममा ठ्याक्कै यो मन्त्री परिषद विस्तार नभएको अलिक क्लियर जवाफ मैले अपेक्षा गरेँ कि डाक्टर साहब यहाँबाट। होइन, मैले क्लियर भनेको के चिजले रोकिरहेको छ? के मन्त्रालयको भागबण्डामा माधव कुमार नेपाललाई गृह चाहियो, उपेन्द्र यादवलाई परराष्ट्र चाहियो। यसको लडाइँ हो अहिलेको चाहिँ। सौरा हुने भयो खाँड चाहिँ। अब जे पनि हुनसक्छ, तर यही हो विषयवस्तु चाहिँ। भागबन्डै नमिलेर अहिलेसम्म भयो, अल्झिनु पर्यो। त्यो त ए बाबा प्रचण्डले नै भनिरहेको छ, मलाई 49 जनाले मन्त्रीको लागि दबाब दिइराखेका छन् होइन। अब ढाँटेकै छैन नि। अनि यो के हो त? 7वटा भन्दा 8वटा मन्त्रालय उनले पाउँदैनन्। प्रचण्डको समस्या यो छ। अब माधव नेपालको चाहिँ अब भनौँ न, उनलाई चाहिँ अब अहिले गृह नदिने भने मलाई परराष्ट्र त भनि नै हाल्छन्। किन परराष्ट्र भन्ने बित्तिकै 15-20 जना राजदूत पनि नियुक्ति गर्न पाइयो। ठुलो उनीसँग चाहिँ कुण्ठा छ होइन। आफ्नो मान्छे अमेरिकाबाट फिर्ता ल्याइदिइराखेको छ। त्यहाँ आफ्नो मान्छेलाई राजदूत, फेरि एउटा राजदूत बराबर केही नभने 2 देखि 5 करोडको त्यो हिसाबको कुरा भन्छ। त्यो पद चाहिँ महँगो पद हो नि त्यो त। अनि अरू आफ्ना मान्छेहरूलाई पनि त्यहाँ काममा पनि डिपुट गर्न सकिन्छ। अन्तर्राष्ट्रिय आधार पनि बन्ने भयो, लेबी पनि राम्रोसँग आउने भयो, चुनाव खर्च पनि बन्ने भयो।
त यो तरिकाबाट यिनीहरूले पदहरूलाई चाहिँ विचलन गरेको हुनाले नै यो भ्रष्टीकरणको प्रक्रिया पार्टीभित्र चाहिँ प्रवेश भएको छ। त त्यस कारणले अब उपेन्द्र यादव फेरि त्यही छन्, जस्तो अब गृह पनि नहुने परराष्ट्र पनि नहुने, अर्थ त हुँदै भएन। अनि उपेन्द्र यादवले कुन मन्त्रालय पाउने त? तेलु छाचुडीमा मन्त्री परिषद विस्तार होला। त्यसपछि यो चाहिँ त्यसपछि यसको विलम्बता आएको। अब भएन यो त्यहाँ कानुनी कुरामा लडाइँ लड्ने जुन कानुन व्यवसायीहरू हुन्, उसलाई पनि मन्त्री नै चाहियो, जो सांसद छैनन्, उनले ग्यारेन्टी भइसक्यो एकजनालाई त। सायद अब त्यहाँ पनि दुईजनाको शम्भु थापाको पनि नाम होला, जसले चाहिँ यो निर्णायक रूपमा कानुनी रूपमा लडेका थिए। भनेपछि त्यो कोटा मिलाउनु पर्नेलाई यो कोटाबाट मिलेन भने ऊ कोटाबाट। जस्तो अब पूर्ववर्ती सरकारले नियुक्त गरेका सम्पूर्ण राजदूतहरू फिर्ता भए ओलीकै पालामा, शेरबहादुरकी सासू त फिर्ता भएनन्। यहाँ त यस्तो हुन्छ नि त, सबै फिर्ता भए, निरञ्जन थापाहरू इत्यादि सबै फिर्ता भए, तर शेरबहादुरकी सासू त फिर्ता भएनन् त। यो त यिनीहरूको प्राइभेट कम्पनी हो, यो त यिनीहरू कर्पोरेट मालिक मात्रै हुन्, यिनीहरू नेता होइन। यिनीहरू नेता भन्नुकै कुनै अर्थ छैन, यसलाई लोकतन्त्र भन्नुकै कुनै अर्थ छैन। यो लुटतन्त्र हो, मैले भनेको यो हो। अझै हुने छानकाट त्यसपछि त्यति सजिलो भागभण्ड भनौँ न। अब यो अब भनौँ न विभिन्न बाहिरी तत्त्व इत्यादिले पनि गरेको भए यस्तो यस्तो बस्नु, यस्तो यस्तो गर्नु भनिदियो, कसैले भने तुरुन्त भरे नै पनि कुरा मिल्न सक्ने भयो। अथवा जस्तो काङ्ग्रेसले भनिसक्यो नि, हाम्रो कुन कुन मन्त्रालय क्लियर गर्नुपर्छ भनिसके काङ्ग्रेसले नै। काङ्ग्रेसमै पनि हामीले भने जति पाएन भने नजानी भन्न थालिसक्यो, अर्को काङ्ग्रेस होइन त। यही काङ्ग्रेसभित्र दुईटा काङ्ग्रेस छैन, दुईटा किन तिनटै चारटै होला नि त। पौडेलको आफ्नै छ, कृष्णप्रसादको आफ्नै छ, निधिको त कार्यालय खोलिसके, शेरबहादुर भइहाले। अनि चारवटा त मैले कोइरालाहरूको होला, 5वटा त यी कुरा सुजातालाई बनाउनै पर्यो। अनि यहीँ छ त यी अब आरजुलाई केही नभए आफू नभए पनि आफ्नो एउटा बनाउनु पर्ने होला। हामीसँग देखिरहेछौँ नि, सबैलाई बार्दा शेरबहादुर रित्तै होला। होइन, शेरबहादुर त बिचरा प्रधानमन्त्री हुनु पाए पुगिहाल्यो उनलाई त। अरू जेसुकै गरून् होइन, अब उनलाई त आफू प्रधानमन्त्री हुनु पर्यो। त्यही कारण आफ्नो हातमा रिमोट लिने प्रधानमन्त्री चाहिएको नि त प्रचण्डलाई। अब तर यहाँ समस्या के भयो भने माधव नेपालले पनि उपयुक्त हिस्सा खोजिदिए। उपयुक्त हिस्सा खोलिदिने बित्तिकै 5वटा घटक बनेको यो गठबन्धन भयो। अब 25वटा मात्रै छन् टुक्रा। अब त्यसमा पनि याकुलो कसले खाने, मुटु कलेजो कसले खाने, फिलो कसले खाने भन्ने कुरा भरे एउटालाई पुछ्रे मात्रै पऱ्यो भने त मलाई यस्तो सम्झेको भन्ला। फेरि समस्या त्यो पऱ्यो, त्यहाँबाट यो समस्या बरकरार रहिछ। यो दुर्भाग्य हो, किनभने उनीहरूले यो एमालेलाई टुटफुट गराउँदाको अन्तरालमा भन्नुपऱ्यो कमसेकम मन्त्रालय मात्रै बाँडफाँड गरिदिएको भए उनीहरूकै एउटा साख बत्थ्यो। अब उनीहरू यो हो भने त नाङ्गिँदै जाने स्थिति बन्छ। यो खेदजनक छ। त्यसै कारण मैले भने मध्यावधिभन्दा अर्को विकल्पै हुन सक्दैन त्यो। अहिले पनि त्यो कुरालाई यो त देख्न बाँकी नै छैन डाक्टर साहब। सुरुवातमा अहिले के आएको छ र, यहाँ के आएको छ र? अब अहिले भनौँ न, अब तुरुन्त भने मैले राजदूतको कुरा गरेँ, 11 राजदूतलाई ओलीले पठाइसकेको थियो, बाटैबाट फिर्ता पठाइहाले। अब त्यहाँ 11 अरू थप 11 छन्, उनीहरूलाई फिर्ता बोलाउनु पर्यो। यहाँ त मारामार काटाकाट हुनेवाला छ यहाँ त। त्यस कारण बरु जाउँ, केही छैन, जाउँ एकपल्ट। जनताले यसलाई कसरी हेरेका रहेछन्, हाम्रो एकचोटि ट्रायल पनि हुन्छ। ठिक छ, जनताले यो प्रतिगमनै ठानेको हो र केपी ओली दण्डित हुनुपर्छ भन्ने ठानेको भने एकचोटि केपी ओली, कमसेकम केपी ओलीको कहरबाट हाम्रो राजनीति मुक्त हुन्थ्यो नि त। अब कसरी त्यो सुझाव पनि दिइरहेछन् डाक्टर साहब, त्यही लाइनमा हो र। जे पर्ला बरु एकलौटी काङ्ग्रेसकै मात्र 25जना मन्त्री ठोक्देऊ शेरबहादुर, चुनाव नीति घोषणा गरेर अगाडि बढ भन्छन् कसैले। त्यस्तै हो होइन, त्यो चाहिँ अब त हामीले खालि सिनेरियो मात्रै देखाइदिने हो। चुनावको विकल्प केपी ओलीले चाहिँ यही भएर बेपुष्टि भइसक्यो नि। अब यही छ, त्यहाँ पनि जम्मालाई अब त्यो प्रेम आर्यलाई मन्त्री नभए नहुनु पर्ने, किसान श्रेष्ठलाई मन्त्री नभइकन नहुनु पर्ने, नारायण काजीलाई पनि मन्त्री नभइकन नहुनु पर्ने, प्रचण्डलाई आफ्नो बुहारी नबनाइकन नहुने होला। माधव कुमार नेपालको समस्या त्यही छ। अब मेटमणि चौधरीलाई हुनै पर्ने होला। अब कतिजनालाई बनाउने त? अब कुनै के बन्दीको कुरा आइसक्यो, शम्भु थापालाई पनि बनाउनै पर्ने होला, जसले यो सिस्टम ल्याइराखेको छ। अनि भरे चाहिँ त्यसो गर्दा रामकुमारी पनि नहुने हुन् कि? अनि रामकुमारी भएनन् भने के का लागि यो त कोकोहलो भयो त? फेरि
त्यसपछि जो हुँदैन फेरि तिनीहरू भन्छ चल टिममा पुग्ने होला धेरै गाह्रो छ है डाक्टर साहब, धेरै धेरै गाह्रो छ। अब भनौँ न अब चाहिँ उता झलनाथको पनि एउटालाई टिक्रिक्क टिकु लगाइदिनु पर्ने होला। अब उनले भनिसके म कार्यकारी हुन्न, मलाई राष्ट्रपति बनाऊ भनेको त हो नि, म कार्यकारी चाहिँ हुन्न अरे, राष्ट्रपति चाहिँ हुन्छु भनेको हो। त देखि छ त हिसाब किताब त, यसको मतलब झगडै हो। कति त्यागी मान्छे कार्यकारी हुन्न भने पार्टी अध्यक्ष प्रधानमन्त्री हुन्न भने होला, मानव अहिले नै तुरुन्तै प्रधानमन्त्री बन्ने ठाउँमा पुगेको छ। होइन अरू केही होइन, मलाई राष्ट्रपति चाहियो मात्रै हो उनको। त्यो भने मलाई राष्ट्रपति देऊ भन्नु यस चाहन्छ त मलाई कार्यकारी हुन्न भनेको त्यही हो। एयरपोर्टबाटै कार्यकारी चाहिँ हुन्न भनेको मतलब राष्ट्रपति देऊ भने, किनभने केपी ओलीसँग यही भनेर उनले सहकार्य गरेका थिए। झलनाथकै बेइमानीले गर्दा माधव नेपाल हारेका हुन्, किनभने माधव नेपाल 45 भोटले मात्रै हारेका छन्। तिमीलाई राष्ट्रपति दिन्छु भन्दै ती चाहिँ लुटपुट्याइहाले केपीले। पछिबाट चाहिँ राष्ट्रपति दिने स्थिति त्यहाँ बनेन, त्यसपछि उत्पन्न भएको यो गुटबन्दी हो। यो कस्तो गुटबन्दी हो भन्ने मेरो चाहिँ विषयवस्तु यति मात्रै हो, जसलाई उनीहरूले अग्रगमन र प्रतिगमन भनेका छन्, जुन सफेद झुट हो। हस् त साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। ल हस् त।